यहाँ उहाँहरूले उहाँहरूले भन्नुहोला। महत्त्वपूर्ण कामको अलावा घरबाट निस्किने वातावरण बनिसकेकै छैन। अब असहज परिस्थितिका बावजुद पनि फेरि आफ्नो काम गर्न त फेरि हामी बाध्य नै छौँ। आज हामी यसरी भर्चुअली बस्नु परेको छ, नत्र यही कार्यक्रम हामीले चाहिँ कुनै होटल अथवा कुनै अफिसकै कुनै कुनाबाट गर्थ्यौँ पनि होला। यही क्रममा हामी आजको कार्यक्रम चाहिँ द इम्प्याक्ट अफ COVID-19 अन हेल्थ एन्ड इट्स डिजिटाइजेसन अ ह्युमन राइट्स पर्सपेक्टिभ्समा सहभागी भएका छौँ। हाम्रो कार्यक्रमलाई अलि यो औपचारिक बनाउन मैले खोजेँ, किनकि हाम्रो समय सीमा पनि छ, 1 घण्टाको समय सीमा छ। यस बिचमा हाम्रो समय 3 जना वक्ताहरूको कुरा सुनि पनि सक्नुपर्नेछ। हाम्रो पोजिसन पेपरको बारेमा पनि छलफल गर्नुपर्नेछ। अनि फ्लोर ओपन पनि हुन्छ, त्यहाँबाट पनि केही सुझावहरू आउला, केही आफ्ना जिज्ञासाहरू आउला, त्यो सबैलाई समेट्नु छ। त्यसैले मैले अलिकति औपचारिक बनाउन खोजेँ। लामो समयदेखि सरकारी सेवामा रहेर सर्वसाधारणको सेवामा समर्पित 3 चिकित्सकहरू आज हाम्रो वक्ताको रूपमा हामीसँग हुनुहुन्छ। उहाँहरूको संक्षिप्त परिचय दिन चाहे। हुन त स्वास्थ्य क्षेत्रमा उहाँहरू सबै परिचित अनुहार हुनुहुन्छ। सर्वप्रथम चाहिँ म डाक्टर बाबुराम मरासिनीज्यूलाई औपचारिक रूपमा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार। डाक्टर मरासिनीज्यू एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पूर्व निर्देशक हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ डाक्टर राधिका थपलियाज्यू, उहाँलाई पनि मैले स्वागत गरेँ। डाक्टर राधिका थपलियाज्यू नमस्कार, यहाँलाई स्वागत गरेँ मैले। र उहाँ चाहिँ राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको निर्देशक हुनुहुन्छ। त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीज्यूलाई पनि मैले स्वागत गरेँ। नमस्ते डाक्टर साहब। र स्वास्थ्य क्षेत्रमा करिब 2.5 दशकभन्दा बढी अनुभव बटुल्नुभएका कान्तिपुर दैनिकका समाचार प्रमुख अतुल मिश्रज्यू पनि हामीसँग हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो पोजिसन पेपर तयार गर्नुभएको छ। उहाँले निकै मिहिनेत गर्नुभएको छ, रिसर्च गरेर यो पेपर चाहिँ एउटा राम्रो बनाउनु भएको छ। यसको लागि यहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सबैजनालाई मैले फेरि पनि स्वागत गरेँ। अब आफ्नो व्यस्त समयका बावजुद सबैजना चाहिँ यसरी यो 1 बजेको टाइम भनेको चाहिँ अब हामी सबैको एउटा क्रिम टाइम हो, हाम्रो व्यस्त समय हो। त्यो यस्तो व्यस्त समयको बावजुद पनि यहाँहरूले उपस्थिति जनाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दै म कार्यक्रम अगाडि बढाउन चाहेँ। र एउटा कुरामा चाहिँ म माफी चाहन्छु, व्यक्तिगत नाम लिएर भने मैले अहिले सबैजनालाई चाहिँ स्वागत गर्न सकिनँ, किनकि हामीसँग समय सीमा छ। 1 घण्टामा हामीले सबै कार्यक्रम सकाइसक्नुपर्नेछ। मलाई यसको लागि माफ गरिदिनु होला। अबको हाम्रो कार्यक्रमको विषयवस्तुतर्फ म प्रवेश गर्न चाहेँ। हाम्रो यो विश्व नै COVID-19 को महामारीको चपेटामा परिरहेको अवस्थामा त स्वास्थ्य क्षेत्र जनसरकारको विषय बनेको नै छ र यो सधैँ बन्नु नै पर्छ। स्वास्थ्य क्षेत्र मानव जीवनको महत्त्वपूर्ण पाटो भन्ने त छँदै नै छ र यो पाटो महामारीको समयमा मात्र होइन, हरदम चासोको विषय बन्नुपर्छ भन्ने हाम्रो सोचाइ हो। तर यो कतिको हदसम्म चाहिँ अब लागू भइरहेछ। अब हाम्रो डाक्टर साहबहरू यहाँ हुनुहुन्छ, अब छलफल कार्यक्रममा निस्केला। यो COVID-19 को विपदले अहिलेको हाम्रो त के कुरा भएर विश्वका परम्परागत शक्ति र उदीयमान शक्ति राष्ट्रहरू पनि हल्लेको छ। त्रैमांश संसार र विश्वव्यापी रूपमा स्वास्थ्यमा बहस चलि नै रहेको छ। अब विश्वको भन्दा नि अब अहिले चाहिँ हामी नेपालको परिप्रेक्ष्यमा कुरा गरिरहँदा चाहिँ नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा परिभाषित गरेको छ। संविधानको भाग 3 मौलिक हक अन्तर्गत स्वास्थ्य सम्बन्धी हकमा प्रत्येक नागरिकलाई राज्यबाट कानुनमा व्यवस्था भए बमोजिम आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा पाउने हक हुनेछ भनी पनि उल्लेख गरिएको छ। त्यसै गरी मुलुकमा कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने अधिकार पनि संविधानले दिएको छ। यति मात्र नभई हरेक नागरिकलाई स्वास्थ्य उपचार सम्बन्धमा जानकारी पाउने हकसँगै स्वास्थ्य सेवामा पहुँचको हक समेत दिएको त छ। त्यसै गरी अब राष्ट्रिय मानव अधिकार आयोगले 2077 साल साउन 32 गते कोभिडलाई समुदाय स्तरमा फैलिनबाट रोक्न आम नागरिकको स्वास्थ्यको अधिकार र भयरहित वातावरणमा बाँच्न पाउने अधिकारको संरक्षणका लागि संवेदनशील हुन सबै स्थानीय तह तथा नेपाल सरकारलाई लिखित रूपमा नै आग्रह गरेको पनि थियो। अब वक्ताहरू हुनुहुन्छ, म मात्रै कति बोलिरहँ। अब म डाक्टर समीर कुमार अधिकारीज्यूतर्फ जान लाएँ। हजुरले त डिजिटल मिडियाको मार्फत अब यस परिप्रेक्ष्यमा जनतालाई सुसूचित गरि नै रहनु भएको छ। COVID-19 स्वास्थ्य क्षेत्रमा पारेको प्रभावलाई मानव अधिकारको दृष्टिकोणबाट कसरी हेर्नु भएको छ? अनि आम नेपालीले खोप लगाउनु पर्ने अधिकार त पक्कै पनि होला, तर के हामी खोप किन्न नसकिने अवस्थामा छौँ त भन्ने प्रश्न पनि आइरहेका छन्। हजुरको यसमा के छ भनाइ? हजुरले चाहिँ यसमा चाहिँ अलिकति मानव अधिकारको पाटोलाई चाहिँ अलिक बढी नै फोकस गरेर आफ्नो विचार राखिदिनु होला। र हजुरलाई मैले चाहिँ लगभग 6 मिनटको समय सीमा तोकेको छु।
यही बिचमा चाहिँ हजुरले आफ्नो विचार राखिदिनु होला र पछि फेरि हाम्रो अरू 2 वक्ताहरूले बोल्नु भए पछाडि हामी फ्लोर ओपन गर्छौँ। त्यहाँबाट आए पछाडि फेरि हाम्रो सहभागीहरूको प्रश्नलाई चाहिँ यहाँले चाहिँ एड्रेस गर्नु नै हुनेछ। मैले यो फ्लोर अहिले डाक्टर समीर कुमार अधिकारीज्यूलाई दिएँ। सर प्लिज। नमस्कार, धन्यवाद। अवश्य पनि हामीले अहिले कोभिड-19 को महामारीको सन्दर्भमा हेर्दाखेरि यसले पारेका प्रभावहरू, यसले छोडेका हामी कहाँ राम्रा नराम्रा दुईटै प्रभावहरू, अब मानवाधिकारसँग जोडिएका विषयवस्तुहरू र हामीले यी अधिकारहरूलाई सुनिश्चित गर्नलाई राज्यका निर्देशक सिद्धान्तहरू, संविधान प्रदत्त अधिकारहरू, यी सबै कुराहरूलाई हेरेर व्यवस्थापन गरिएका र हामीले कोभिडभन्दा अगाडि व्यवस्थापन गरिरहेका परिप्रेक्ष्यभन्दा पछाडि आउँदा हामी कति फरक तरिकाले गर्नु पर्यो, गर्यौँ हामीले देखेका पनि छौँ। एउटा महामारी चाहिँ कस्तो हुन्छ, महामारीको अवस्था भने यसले सधैँ नराम्रो मात्रै ल्याउँदैन। यद्यपि महामारीले हामीलाई स्वास्थ्यका हिसाबले नकारात्मक प्रभाव छोडेको छ, आर्थिक हिसाबले, मानसिक हिसाबले, सामाजिक हिसाबले हामी कहाँ प्रभावहरू छोडेको छ। हामी धेरै मानिसहरू घुम्न जान, भेटघाट हुन, आफन्तहरूसँग भेटघाट हुन, आफ्ना सांस्कृतिक कार्यक्रमहरू गर्न यावत गर्न पनि पाएका छैनौँ। अब यसले हामी कहाँ अर्को जोखिमपूर्ण अवस्थामा अस्पताल भर्ना हुनु परेका, आफन्तहरू गुमाउनु परेका, आफ्नै घर परिवारमा यी चोटहरू हामीले भोग्नु परेका यी प्रभावहरू छन्। यसलाई हामीले त्यसरी यो बिचमा भोगेका छौँ। अब यसभन्दा बाहेक अब हामीले मानव अधिकार मात्रैको कुरा गर्दाखेरि, मानव अधिकारको पाटोमा केन्द्रित भएर हामीले हेर्दाखेरि चाहिँ अब यो महामारीको सन्दर्भमा महामारी कहीँ न कहीँबाट, कतै न कतैबाट कसैले लिएर आउने हो। त्यो पनि झोलामा सामानमा केहीमा ल्याउने होइन, आफ्नो फोक्सोमा लिएर आउने चिज हो। यो भएपछि यसबाट सम्बन्धित व्यक्तिलाई पनि चाँडो पहिचान गर्न, उहाँलाई पनि स्वास्थ्य अवस्था बिग्रिन नदिन र उहाँबाट अरू व्यक्तिहरूमा नजाओस् भन्नका लागि हामीले त्यही ठाउँबाट महामारीको परिप्रेक्ष्यमा केही अधिकारहरू चाहिँ सङ्कुचित हुन सक्दो रहेछ भन्ने कुराहरू हाम्रा लागि भने हामीले देख्यौँ। जस्तो हामी आफ्नो देश फर्केर आइसकेपछि पोइन्ट अफ इन्ट्रीहरूबाट, सीमा नाकाहरूबाट अथवा अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट बाहिर भित्र त्यसबाट छिरिसकेपछि स्वतन्त्र रूपमा आफ्नो घरमा जानलाई, आफन्त कहाँ चक्लेटहरू आफ्नो ल्याएको कोसेलीहरू बाँड्न जानलाई पाउने कुराहरू हामीलाई यो भाइरसले वञ्चित गरायो। हामीले देख्यौँ, भोग्यौँ। यो एउटा ठुलो पाटो रह्यो मानव अधिकारको हिसाबबाट हेर्दाखेरि। अर्को टेस्टको कुराहरू, हामीलाई 10 दिन क्वारेन्टाइन अनिवार्य बस्नुपर्छ है भनेर हामीले भन्यौँ। हरेक स्थानीय तहहरूमा क्वारेन्टाइनहरू बनायौँ। त्यो अब हामी कहाँ स्थानीय तहहरूमा जस्ता किसिमका हाम्रा पूर्वाधारहरू थिए तिनैलाई हामीले प्रयोग गर्ने हो। त्यो प्रयोग गर्दाखेरि हामीले सोचे अनुसारका, हामीले अपेक्षा गरे अनुसारका ठाउँहरू हामीलाई उपलब्ध भएनन्। त्यो ठाउँमा पनि हामीलाई कम्प्रोमाइज रहने खालका कुराहरू त हामीले देख्यौँ, भोग्यौँ पनि। त्यस्तै गरी टेस्ट गर्ने सन्दर्भमा पनि हामीसँग प्रयोगशालाहरू सीमित भएपछि हाम्रो नजिकमा भएको ठाउँहरूमा हामीले परीक्षण गर्न पाएनौँ। नमुनाहरूसँग गएर ठुलो मात्रामा लिएर अर्को ठाउँमा लिएर जानुपर्ने अवस्थाहरू भयो। बिस्तारै बिस्तारै हामीले त्यसलाई थप गर्दै आफ्नो नजिकको ठाउँहरूमा व्यवस्थित हुने गरी गर्दै गयौँ। यो बिचमा हामीले हाम्रा अधिकार र हामीलाई जनस्वास्थ्यका हिसाबले सुरक्षित गर्ने कुराहरूलाई कसरी व्यवस्थापन गर्यौँ भन्ने कुराहरू हामीले भोग्यौँ, देख्यौँ। अर्को, हामी सङ्क्रमण पुष्टि भइसकेपछि तपाईँ हामी कहाँ गएका छौँ, के गरेका छौँ, यावत कुराहरूको खोजी गरेर हामीले सम्पर्कमा आएका व्यक्तिहरूलाई परीक्षणको दायरामा ल्याउनु पर्यो, उहाँहरूलाई छुट्टै बस्नुहोस् भनेर भन्नुपर्ने अवस्था सिर्जना भयो। किनभने त्योभन्दा बाहेक अर्को चिकित्सा विज्ञानसँग उपाय थिएन। त्यही भएर हामीले आफ्नो स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउने कुराहरूलाई पनि महामारीको चाँडो पहिचान गर्ने, रोकथाम गर्ने सन्दर्भमा त्यसअनुसार समयानुकूलन बनाएर काम गर्नुपर्ने अवस्था भयो। हामी आइसोलेसनमा घरमै बस्ने अथवा संस्थागत आइसोलेसनमा 10 दिन अनिवार्य बस्नुपर्ने अवस्था हामी कहाँ बिस्तारै सिर्जना भयो। त्यस्तै गरी अस्पताल उपचार गर्ने सन्दर्भमा पनि राज्यले निःशुल्क रूपमा परीक्षण गरिदिने, उपचार गरिदिने व्यवस्था राज्यका सबै सरकारी अस्पतालहरू, सरकारी प्रयोगशालाहरूबाट त्यो प्रबन्ध गरियो। त्यसभन्दा बाहेक कोही व्यक्तिहरूले चाहिँ सशुल्क उपचार गर्ने हामीलाई त्यो बाटो पनि रहनुपर्छ है भनेपछि सशुल्क उपचार गर्नका लागि निजी अस्पतालहरूलाई पनि कोभिडको उपचार परीक्षणमा लाग्नु पर्यो, गर्नु पर्यो, हातेमाले गर्नु पर्यो भनेर सुरुवाती चरणहरूमा हामीले हेऱ्यौँ भने धेरै गाह्रो भएको थियो हामीलाई। कोभिडबाट पन्चिन खोज्ने, नगर्न खोजेको जस्तो हुने, तर पछिल्ला दिनहरूमा हुँदै आएपछि उहाँहरूले त्यसै अनुसार गर्नुपर्छ भनेर अगाडि सर्दै आएर सँगसँगै काम गर्नुभएको अवस्था छ।
जसले आफ्ना सरकारी अस्पतालहरूबाट मात्रै निजी उपचार निःशुल्क उपचार गर्न नसक्ने भन्ने भएपछि नपुग्ने भएपछि निजी अस्पतालहरूसँग पनि त्यो व्यवस्था गर्ने गरी अगाडि बढेर व्यवस्थापन गरेको छ। त्यस्तै गरी हामीले अर्को हेर्यौँ भने का मापदण्डहरू सङ्क्रमण रोकथाम गर्ने गराउने त्योभन्दा बाहेकको उपाय नभएपछि हामीले स्वतन्त्र रूपमा हिँडडुल गर्नेहरू हामी कम गरौँ, निरुत्साहित गरौँ, निश्चित गरौँ। यही उपाय हो हामीसँग भएको भनेर हामीले मानिसहरूको कम गर्नुपर्ने अवस्थाहरू भयो। मास्क नलाइकन नहिँड्नुहोस् है, घरभन्दा बाहिर हिँड्दाखेरि पनि शङ्काको आशंकामा राख्नुहोस् है, अनि मात्रै हिँड्नुहोस्। यसको ननिस्किँदाखेरि अरू उपाय छ भने अरू उपायहरू गर्नुहोस् है भनेर हामीले भन्नुपर्ने अवस्थाहरू भयो। टाढा टाढा बस्नुहोस्, सरसफाइमा ध्यान दिनुहोस्, मास्क नभइकन कुनै सार्वजनिक स्थलमा छिर्ने कुराहरूलाई निरुत्साहित गर्नुहोस्। अनि यी सबै दृष्टिकोणबाट हामीले गर्दै कामहरू गऱ्यौँ। त्यसमा अब महामारी रोकथामका सन्दर्भमा गर्दै जाँदा हामीले व्यक्तिहरूलाई निःशुल्क रूपमा राज्यले दिन सक्ने सेवाहरू र व्यक्तिले आफूले पाउने स्वतन्त्रताहरूका कुराहरूमा कहीँ कतै केही कम्प्रोमाइजहरू हुन सक्ने खालका अवस्थाहरू भए पनि राज्यसँग जे जति स्रोत साधनहरू थिए ती स्रोत साधनहरूलाई उपयोग गर्दै हामी नेपालीहरूको जनस्वास्थ्यको सुरक्षा गर्ने, उपचार पाउने स्वतन्त्रता सबै कुराहरूको व्यवस्थापन गर्ने कामहरू गर्दै गरिएको अवस्था छ। अहिले पछिल्लो समय हेर्यौँ भने खोपको सन्दर्भमा अवश्य पनि खोप एकदमै टर्कारो विषय भएको छ। जनस्वास्थ्यको मापदण्डहरूको पालना गरेर सङ्क्रमण चक्र तोड्नेका अलावा हामीसँग अर्को एकदमै प्रभावकारी उपाय चिकित्सा विज्ञानले ल्याएको भनेको खोप हो। तर खोपको सन्दर्भमा हामीले अब सबै समग्र 3 करोड नेपालीहरूमध्ये 18 वर्षभन्दा माथिको जनसङ्ख्या भनेको हाम्रो 72% जनसङ्ख्या जुन छ, त्यो जनसङ्ख्या सबैलाई लगाउने भने पनि अहिलेसम्म हामीले सबैलाई कभरेज गर्न सकेका छैनौँ। र अर्को जति हामीसँग खोप छ त्यो खोपलाई जोखिमका आधारमा प्राथमिकीकरण गर्दै हामीले लगाउनु परेको हुनाले लगाउँछु भन्ने वर्गहरूलाई पनि तत्कालै लगाउन नसकिएको त्यो हामीले देखेका छौँ। कहीँ कतै हामीले प्राविधिक हिसाबलाई, व्यवहारिक हिसाबलाई, सबै हिसाबलाई मिलाउँदै व्यवस्थित गर्दै राज्यले मानव अधिकारका सन्दर्भमा प्रविधिहरूको प्रयोगहरू पनि गर्दै जनस्वास्थ्यका हिसाबमा महामारीको पहिचान, रोकथाम, नियन्त्रणका सन्दर्भमा काम गर्दै गरेको अवस्था छ। अहिलेसम्म हेर्यौँ भने महामारी नियन्त्रणमा, खोपका सन्दर्भमा, सबै सन्दर्भमा त्यसरी गरिरहेको अवस्था छ। हजुर, हस्, धन्यवाद। मैले यति राखेँ अहिले, अरू पछि प्रसङ्गमा भन्न चाहन्छु। हजुर, हस्, धन्यवाद डाक्टर साहब। यहाँको आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद। यहाँले निकै महत्त्वपूर्ण कुराहरू भन्नुभयो। अब यहाँले दिनदिनै अब हाम्रो ब्रोडकास्ट मिडियाबाट भनि नै रहनु भएको छ, सुसूचित गरि नै रहनु भएको छ। स्वास्थ्य मन्त्रालयले कोभिड महामारीमा गरेको व्यवस्थापनको बारेमा पनि यहाँले स्पष्टसँग कुरा राखिदिनु भयो। त्यसै गरी निजी अस्पतालसँग गरेको सहकार्यको बारेमा पनि कुरा राखिदिनु भयो। राज्यसँग भएका स्रोत साधनलाई चाहिँ सही उपयोग कतिसम्म उपयोग गर्न सकिन्छ त्यतिसम्म आफूले चाहिँ गर्न सकेको वातावरण सहज बनाउन खोजेको पनि यहाँले बताइदिनु भयो। त्यसै गरी खोपको सन्दर्भलाई पनि यहाँले जोड दिनुभयो। जति खोप हामीसँग चाहिँ अभाइलेबल छ, प्राविधिक र व्यवहारिक रूपमा चाहिँ प्रबन्ध मिलाउन नेपाल सरकारले खोजेको पनि यहाँले बताइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। अब मैले आर्थिक वर्ष 2077-78 को प्रसङ्ग जोड्न चाहेँ। यो आर्थिक वर्ष 2077-78 मा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी 90 अर्ब 69 करोड पुर्याएको रहेछ। राष्ट्रिय योजना आयोगले 15औं योजनामा कार्यान्वयन हुने कार्यक्रम तथा आयोजना अन्तर्गत एकीकृत स्वास्थ्य सूचना व्यवस्थापन तथा डिजिटल हेल्थ कार्यक्रम पनि राखेको छ। कुल अनुमानित लागत 292 करोड रहेको यो आयोजनाको अपेक्षित उपलब्धि अन्तर्गत तहगत समन्वयमा एकीकृत स्वास्थ्य सूचना व्यवस्थापन प्रणाली कार्यान्वयनमा आएको हुने पनि जनाएको छ। यस्तै यसको अपेक्षित उपलब्धि अन्तर्गत स्वास्थ्य सूचना तथा तथ्याङ्कहरूको आदान प्रदान तथा पूर्ण उपयोग भए स्वास्थ्य सेवा प्रभावकारितामा वृद्धि भएको हुने समेत जनाएको छ। यसले गर्दा अब हामी डिजिटाइजेसनको कुरा गरिरहेका छौँ। अब यसले गर्दा डिजिटल स्वास्थ्य सेवा विस्तार र आधुनिक स्वास्थ्य प्रणाली विकास भएको हुनुको साथै गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच विस्तार भएको अपेक्षा राखिएको छ। अब म डाक्टर राधिका थपलियाज्यूतर्फ आएँ। यहाँले चाहिँ अब यहाँ त आफू नेसनल हेल्थ एजुकेसन इन्फर्मेसन एन्ड कम्युनिकेसन सेन्टरको डाइरेक्टर पनि हुनुहुन्छ।
यही बाटोलाई चाहिँ कोभिड-19ले चाहिँ स्वास्थ्य सेवामा पारेको प्रभाव त आफ्नो ठाउँमा छँदैछ। यसलाई चाहिँ डिजिटाइजेसनको पाटोलाई चाहिँ कसरी हेर्नु भएको छ? मैले यो कुरा यहाँबाट जान्न चाहेँ। यो फ्लोर यहाँलाई दिएँ डाक्टर साहब। धन्यवाद कविजी। सर्वप्रथम त कोभिड-19ले अन्य क्षेत्रका अलावा चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रमा पनि डिजिटलाइजेसनको क्रममा पनि धेरै सहयोग आएको छ। कोभिड-19 भन्दा अगाडि नै स्वास्थ्य क्षेत्रमा स्वास्थ्यका सूचनाहरू विभिन्न जिल्लाहरूबाट आएका सूचनाहरूलाई चाहिँ एकीकृत रूपमा चाहिँ एकै ठाउँमा ल्याएर त्यसको तथ्याङ्क विश्लेषण गरेर डाक्टर साहब साउन्ड आएन राम्रोसँग। हेलो सुन्नुभएको छ? अहिले सुनियो, अहिले सुनियो। हजुर। सँग पहिले एचएमआइएस भन्ने चाहिँ सिस्टम थियो होइन, स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभाग मार्फत चाहिँ व्यवस्थापन महाशाखा अन्तर्गत एउटा युनिटले चाहिँ स्वास्थ्यका जति पनि डेटाहरू चाहिँ सङ्कलन गरेर एक किसिमको डिजिटलाइजेसनको प्रक्रिया चाहिँ आरम्भ भइसकेको थियो। त्यस्तै गरी चाहिँ कर्मचारीहरूको चाहिँ तथ्याङ्क एकिङलाई हुरिक्स भन्ने सिस्टम पनि पहिल्यै थियो र बिचमा यो हुरिक्स भन्ने केही समय यता चाहिँ अलिकति एक्टिभली चाहिँ यो काम भएको छैन। तर कोभिड पछिका दिनहरूमा हेर्ने हो भने हामीले धेरै डिजिटलाइजेसनको क्रम चाहिँ बढ्दै गएको देखिन्छ। जस्तो कि जब यो कोभिड सुरु भयो तब हामीले चाहिँ भौतिक रूपमा उपस्थित हुन नसक्ने वातावरण भइसकेपछि धेरै कुराहरू चाहिँ हामीले जस्तो कि अनलाइनबाट विभिन्न मोबाइल्सबाट त्यस्तै गरी चाहिँ विभिन्न एप्सहरू प्रयोग गरेर जुमबाट पनि चाहिँ सेवा लिन सक्ने होइन, उपचारको क्रममा आएका समस्याहरू वा केही स्वास्थ्य समस्या चाहिए भएमा चाहिँ लिनको लागि भनेर हामीले आग्रह गर्यौँ। यस्तै क्रममा चाहिँ हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ हटलाइन नम्बरहरू पनि जारी गरेको थियो, जसमा चाहिँ व्यक्तिहरूले कोरोना सम्बन्धी जानकारी लिनको लागि चाहिँ वा उपचारको क्रममा हस्पिटलमा बेड कहाँ छ, आइसियु भेन्टिलेटरको व्यवस्थापन कहाँ छ भन्नको लागि चाहिँ उहाँले त्यहाँ सम्पर्क लिन सक्नुहुन्थ्यो। त्यस्तै गरी हामीले चाहिँ एप्स चाहिँ स्वास्थ्य एप भन्ने चाहिँ लागू गरेका थियौँ, जहाँ चाहिँ व्यक्तिहरूले चाहिँ प्रश्नहरू सोध्न सक्ने, कोभिड सम्बन्धी लगायतका आवश्यक जानकारीहरू दिन सक्नु पनि थियो। र यसपछि चाहिँ अलि हामीले देखेको भनेको मेनली भनेको ट्रेनिङहरू हुने र मिटिङ्सहरू हुने। जतिखेर हामी चाहिँ भौतिक रूपमै उपस्थित भएर ट्रेनिङहरू गर्थ्यौँ भने अब यतिखेरको बेलामा हामीले 12,000 भन्दा बढी चिकित्सकहरूलाई चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ WHO को सहयोग र चाहिँ एनएमए को सहयोगमा चाहिँ ट्रेनिङ भर्चुअल ट्रेनिङ सञ्चालन गरेको थियो सघन उपचारको लागि चाहिने आवश्यक जनशक्तिहरू उत्पादन गर्नको लागि। र त्यस्तै 12,000 जना इन्टर्न डक्टरहरूलाई अहिले पनि ट्रेनिङ गरिरहेको छ भर्चुअली मात्रामा। हामीले यस्तो अभ्यास चाहिँ जानी नजानी सुरु गऱ्यौँ र यो चाहिँ अहिले चाहिँ सक्सेसफुली रूपमा चाहिँ अगाडि बढ्यो। किनभने चाहिँ प्रविधिहरूको प्रयोगमा धेरै व्यक्तिहरूमा चाहिँ अलिकति क्षमताहरू विस्तार हुने क्रम चाहिँ रहेको थियो, तर यसले चाहिँ हामीलाई सिकायो। हामी डिजिटलको क्रममा अलिक अभ्यस्त भइसकेका छौँ। र यति मात्र नभएर हामीले जुन अहिले टेलिमेडिसिनको कुरा गरेका छौँ, ग्रामीण क्षेत्रमा रहेका व्यक्तिहरू जो रिमोट एरियामा हुनुहुन्छ उहाँहरूलाई पनि स्वास्थ्य अवस्थाहरूको कुनै समस्या भएमा चाहिँ जानकारी दिनको लागि चाहिँ विभिन्न हब हस्पिटलहरूको कन्सेप्टमा काम अगाडि बढेको छ। अहिले 7वटै प्रदेशमा चाहिँ कम्तीमा एउटा हब हस्पिटल हुने र त्यो चाहिँ टेलिमेडिसिन सेवा सुरु गर्ने भनेर चाहिँ त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनिसकेको छ र अब त्यहाँबाट छिटै काम हुने पनि आगामी दिनमा हुन्छ। र अर्को भनेको चाहिँ हामीले यो गरिरहँदाखेरि, यो ट्रेनिङहरू दिइरहँदाखेरि, यसरी चाहिँ जनशक्तिहरूको व्यवस्थापन गरिरहँदाखेरि अब अझै पनि इलेक्ट्रोनिक मेडिकल रेकर्डहरूलाई व्यवस्थापन रूपमा सबै हस्पिटलमा राख्ने र त्यसलाई चाहिँ एउटै ठाउँबाट चाहिँ लिन सक्ने, ताकि त्यो बिरामी चाहिँ जहाँ गए पनि उसको मेडिकल हिस्ट्रीको रेकर्डहरू हेर्न सक्ने र उसको उपचार पाउने जुन अवस्था छ त्यसलाई सजिलो होस् भन्नको लागि त्यसमा पनि काम अगाडि बढाइरहेको छ। र कतिपय हस्पिटलहरूले आफ्नै यो मेडिकल रेकर्ड सिस्टम सुरु गर्नुभएको छ, सबै ठाउँमा यो लागू भएको छैन। त्यस्तै गरी बिमाको क्रममा हेर्ने हो भने चाहिँ बिमा सुरु भएका जति पनि हस्पिटलहरूमा चाहिँ आफ्नै इन्फर्मेसन इन्सुरेन्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने चाहिँ एप छ र त्यो अन्तर्गत चाहिँ सबै मेडिकलका उहाँहरूको हिस्ट्रीहरू, उहाँहरूले लिएका औषधिहरू होइन, त्यो सबै चाहिँ हामीले डिजिटलाइज क्रम पनि भइरहेको छ। त्यसरी हेर्दाखेरि कोभिडको सन्दर्भमा कोभिडले हामीलाई यो स्वास्थ्य सेवामा डिजिटलीकरण गर्ने हिसाबमा हामीले धेरै अभ्यासहरू गरेका छौँ। धेरै चुनौतीका बावजुद पनि यो सिक्दै आइरहेका छौँ। अलिकति चाहिँ हामीले अझै गर्नुपर्ने कुरा भनेको यसरी आएका डेटाहरूको तथ्याङ्कहरूको गोपनीयता चाहिँ कसरी राख्ने भन्ने कुरा चाहिँ एउटा चुनौती हुनसक्छ। किनभने यो भनेको व्यक्तिको निजी कुराहरू हुन् जुन चाहिँ यदि बाहिर गइहालेमा त्यसपछि के समस्या हुने भएको कारणले गर्दा त्यसमा छुट्टै एउटा स्पष्ट कानुन चाहिँ नबनिसकेको कारणले गर्दाखेरि, कुनै संयन्त्र नबनिसकेको कारणले गर्दाखेरि चाहिँ
हामीले त्यसमा अझै कसरी काम गर्ने भनेर त्यसमा थप काम गर्नुपर्ने चाहिँ देखिन्छ। त्यसैले हामीले चाहिँ अहिले यी हेल्थका जति पनि कुराहरू भनिरहेका छौँ होइन, हामीले चाहिँ यी पूर्जाहरू दिने धेरै जस्तो हस्पिटलहरूमा चाहिँ हामीले नगइकन पनि अनलाइनबाट चाहिँ टिकटहरू दिन सक्ने त्यस्तो व्यवस्था हस्पिटलहरू धेरै ठाउँमा सुरु भइसकेको छ। ग्रामीणका भेगका केही ठुला हस्पिटलमा पनि यो सेवा भएका छ, अझै सम्पूर्णमा चाहिँ लागू गर्न बाँकी नै छ। त्यही कारणले अब 3-4वटा विषयहरू जस्तो कि इलेक्ट्रोनिक मेडिकल रेकर्डको, त्यसपछि गएर टेलिमेडिसिनको, त्यसपछि मोबाइल हेल्थ होइन, त्यसपछि गएर चाहिँ हस्पिटलहरूलाई चाहिँ पुरै हेल्थ केयर इन्फर्मेसन सिस्टमलाई चाहिँ डिजिटलाइजेसन गर्ने कुरा र कन्ज्युमर हेल्थ इन्फर्मेसनलाई डिजिटल गर्ने कुरा, यी 5वटा मेन कुराहरूमा चाहिँ हामीले काम गरेका छौँ र आगामी दिनमा अझै यसलाई कोभिड पछि पनि यसलाई अझै व्यवस्थित गर्ने गरी कोभिड सकिएपछि पनि व्यक्तिहरूले सहजै रूपमा चाहिँ स्वास्थ्य सेवा पाउने, जस्तो कि यदि यो हामीले जुन यी हेल्थका कुरा गरेका छौँ, यी हेल्थले चाहिँ हामीले 2030 को एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोललाई र चाहिँ हामीले चाहिँ विश्वव्यापी स्वास्थ्य पहुँच भनिरहेका छौँ त्यो कुरा गर्नलाई समेत यसको सहयोग गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अझै यसलाई आगामी दिनमा स्पष्ट रूपमा अगाडि बढाउने कुरामा स्वास्थ्य मन्त्रालय पनि काम गरिरहेको छ र सूचना तथा सञ्चार केन्द्रले पनि आम नागरिकलाई यस बारेमा जानकारी दिने काम पनि गर्दै गइरहेको छ। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू डाक्टर साहब। यहाँले धेरै कुरा स्पष्ट पारिदिसक्नु भएको छ। जस्तै यहाँले चाहिँ अब डिजिटाइजेसनको कुरा आइरहँदाखेरि चाहिँ स्वास्थ्य एपको बारेमा हामीले सुन्न त सुनिरहेको थियौँ, तर त्यस चाहिँ कतिको प्रभावकारी भइरहेको छ भन्ने कुरा चाहिँ हामी अलिकति क्लियर थिएनौँ, यहाँले क्लियर पारिदिनु भयो। त्यसै गरी यो प्रविधिको प्रयोगमा अब डिजिटाइजेसनमा हामी अभ्यस्त पनि हुँदैछौँ। पहिला चाहिँ अलिकति हामी प्र्याक्टिस मात्रै गरिरहेको थियौँ, पहिला पनि थियो, तर अब कोभिड पछाडि चाहिँ झन् अझै यसमा चाहिँ अभ्यस्त हुँदै रहेछौँ भन्ने पनि हामीले थाहा पायौँ यहाँ मार्फत। त्यसै गरी यो 7वटा प्रदेशमा हब हस्पिटल कन्सेप्टको कुरा पनि लिएर आइदिनु भयो। अब डेटा रेकर्डको कुरा पनि, डेटा रेकर्ड सिस्टमको कुरा पनि भइरहेको पनि यहाँले जानकारी दिनुभयो। धेरै चुनौतीका बावजुद डिजिटाइजेसनमा हामी जानै पर्ने अवस्था थियो पहिलेदेखि र अहिले पनि गइरहेछौँ र यसलाई चाहिँ अझै पनि डिजिटाइजेसनलाई चाहिँ अझै पनि हामीले चाहिँ फेमिलियर, सबैलाई चाहिँ सहज वातावरण होस् भन्नेमा चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ के गरिरहेको रहेछ त भन्ने कुरा पनि हामी जानकारी पायौँ। त्यस्तै डाटा सेक्युरिटीको कुरामा पनि यहाँले चाहिँ अझै पनि यो कोभिड पश्चात पनि, पोस्ट कोभिड पनि हामीले चाहिँ कसरी यसलाई चाहिँ जनमानसमा अभ्यस्त बनाउन सक्छौँ, अझ हामी कसरी योसँग चाहिँ परिचित हुन सक्छौँ भन्ने कुरामा लागिरहनु भएको पनि हामीले थाहा पायौँ। त्यस्तै गरी यहाँले टेलिमेडिसिन, मोबाइल हेल्थ लगायतका कुराहरू राखिदिनु भयो। यसमा भएको चाहिँ प्रगति कस्तो भइरहेको छ त, स्वास्थ्य मन्त्रालयले के गरिरहेको छ त भन्ने कुरा पनि यहाँले राखिदिनु भयो। अब यो विषयमा मैले एउटा कुरा चाहिँ के भन्न चाहेँ भने हाम्रो सहभागी साथीहरू सबैजनाले चाहिँ हाम्रो वक्ता एकजना अझ बोल्न बाँकी नै हुनुहुन्छ, डाक्टर बाबुराम मरासिनीज्यू। उहाँले बोल्नु अगाडि चाहिँ हजुरहरूलाई केही जिज्ञासा छ, अगाडि 2टा डाक्टर साहबहरूले बोलिसक्नुभयो, उहाँहरूको क्वेसन, उहाँहरूको के विचारमा केही क्वेसन राख्नु छ भने चाहिँ यहाँहरूले चाहिँ च्याट बक्समा राख्दै पनि गर्न सक्नुहुन्छ, अथवा अब आफूलाई सोध्नै मन छ प्रत्यक्ष रूपमा भने चाहिँ डाक्टर बाबुराम मरासिनी सरले बोल्नु भइसके पछाडि डाइरेक्ट सोध्न पनि सक्नुहुन्छ। अब म चाहिँ अब यो सहभागीहरूको आफ्नो जिज्ञासाको कुरापछि अब डाक्टर बाबुराम मरासिनी सरप्रति आएँ। अब डाक्टर बाबुराम मरासिनी सर हेल्थ सेक्टरमा नलागेको व्यक्ति, जस्तै म जस्तो व्यक्ति, म अब हेल्थको स्टुडेन्ट पनि होइन, एक्सपर्ट हुने कुरै भएन, म यस्तै कार्यक्रम कहिलेकाहीँ चलाइरहेको मात्रै हो। हामी जस्ता व्यक्ति पनि एकदम परिचित छौँ उहाँसँग, उहाँको नाम हामी सुनि नै रहेको छौँ धेरै लामो समयदेखि। उहाँले त यो स्वास्थ्य क्षेत्रमा निकै लामो समय सेवा पनि गरिसक्नु भएको छ। कोभिड महामारीको बेलामा यहाँको विभिन्न धारणा हामीले चाहिँ अब टेलिभिजनहरूमा, रेडियोमा सुन्दै पनि आएका छौँ। हामीले यस सफल कार्यक्रममा स्वास्थ्य क्षेत्रमा कोभिडले पारेको प्रभाव, यसमा देखिएको डिजिटलीकरण र मानव अधिकारको पक्ष सबैलाई केलाइरहँदा हजुरको चाहिँ यो वर्षौँको अनुभवले चाहिँ डाक्टर साहब यो समग्र पाटोलाई चाहिँ के भन्छ? हजुरले चाहिँ डिजिटाइजेसनलाई मात्र पनि होइन, ह्युमन राइट्सलाई मात्र पनि होइन, इम्प्याक्ट अफ कोभिड-19 अन हेल्थ मात्रै होइन, यो समग्र विषयलाई चाहिँ कसरी हेर्नु भएको छ त? एकचोटि हजुरले चाहिँ यो विषयमा केही आफ्नो विचारहरू राखिदिनुहुन्छ कि भनेर मैले यहाँलाई रिक्वेस्ट गरेँ। हजुरलाई दिएँ डाक्टर। हस्, धन्यवाद। ल सुरु गरौँ। हस्, धन्यवाद यसमा बोलाउनु भयो। अब यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो हेर्नुहोस् के छ भने यो मानव अधिकारको पर्सपेक्टिभमा चाहिँ अब अहिले यो कोरोना भाइरसको अथवा कोभिड-19 को यो ग्लोबल आउटब्रेक, मैले महामारी भन्ने शब्द प्रयोग गर्दिनँ किनभने यो नेपालका ग्रामीण भेगका मानिसहरूप्रति यो वर्डप्रति असाध्यै धेरै डराउने, अनि यहाँ बसेका यहाँ अब कतैतिर मोरङमा, पोखरामा, काठमाडौँमा छन् भने महामारी फैलियो र त्यहाँ
तिमीहरू त्यहाँ नबसौ, काठमाडौँमा छोडेर त्यस्ता जागिर भोलि पनि पाइन्छ, ज्यान रह्यो भनेर बोलाउनु रहेछ। त्यसो गर्दाखेरि मैले यो शब्द चाहिँ म ग्लोबल आउटब्रेक भन्छु। अहिले महामारी भने कसरी आएछ भने पहिला अब चाहिँ धेरै पहिला यो के अरे बिफर फैलिने, हैजा फैलिने, त्यसपछि चाहिँ प्लेग फैलियो एकताका। प्लेगले धेरै मानिसहरूको ज्यान गयो, बिफरले धेरैको ज्यान गयो। बिफरको कारणले हाम्रो राजा गिरवाण युद्धको सम्बन्ध चाहिँ मृत्यु भएर रहेछ 18 वर्षकै उमेरमा, निकै ठुलो। अनि चाहिँ त्यसले चाहिँ सक दिएर रहेछ नेपालभरिले। त्यसै किसिमले अब यो भएको हुनाले मैले यो महामारी नभनेर मैले ग्लोबल आउटब्रेक भने विश्वव्यापी प्रकोप हो। महामारीको धेरै मारी भनेको मार्ने हो कि मार्ने हो। त्यसो यसले धेरै त मारेको छैन नि वास्तवमा। अब पोजिटिभ हेर्नु हो त कति कति हो त हेर्नु हो भने त 1.5 अब मात्रै छ हेर्नुहोस् होइन। अब 100 चान्चुनमा एकजनाको मात्रै ज्यान गइरहेको छ अहिलेको हिसाबले भने। त्यो गर्दा त्यो हिसाबले पनि मैले चाहिँ यो महामारी हो भनेर चाहिँ भन्दिनँ, किनभने यो चाहिँ त्यत्रो धेरै ठुलो मान्छे मार्ने खालको रोग चाहिँ होइन। त्यसो गर्दाखेरि अब सकभर चाहिँ म त यहाँहरूलाई पनि के भन्छु भने यो चाहिँ यो ग्लोबल विश्वव्यापी प्रकोप हो। नेपाल र विश्वव्यापी प्रकोप हो भन्ने शब्द प्रयोग गर्दा राम्रो हुन्छ कि यो पब्लिकलाई अलिकति आश्वस्त पार्न सकिने हो कि जस्तो लाग्छ। त्यसैले अब यो यसपछि हेर्नुहोस् यो अब यो चाहिँ खास अब तपाईँले निकाल्नु यो डिजिटलाइजेसनको महत्त्व वात्तै बढेको छ हेर्नुहोस् यसपछि चाहिँ होइन, वात्तै बढ्यो हेर्नुहोस्। अब मैले त्यहाँ अस्ट्रेलियातिर बसेका साथीहरूलाई सोधेँ स्वास्थ्य सेवामा त यति बढ्यो कि उनीहरू अस्पतालै जान बन्द गरेका छन्, जान्दैनन्, घरबाटै काम गर्छन्। तर के हुन्छ भने त्यहाँ नर्स राखेको छ अस्पतालमा, पैसा तिर्छ आएर, त्यो बिरामी आएर पैसा तिरेपछि अब नर्सले यसको ब्लड प्रेसर यति छ डक्टर, अनि त्यसपछि टेम्परेचर यति छ, अनि अरू कुराहरू उनीहरूले त्यो सेट एउटा फर्मुला अनुसार बनाइदिएको छ, एउटा चेकलिस्ट बनाइदिएको छ, त्यो भरेर उनीहरू डाक्टरलाई सुनाउँछन्। डाक्टरले बिरामीसँग कुरा गर्छन्, अनि यो टेस्ट गर्नु भनेर यताबाट उनले टाइप गरेर एउटा पठाइदिन्छन् उसको कम्प्युटरमा, जुमबाट कुरा गरेर त्यहाँ प्रिन्ट आउट निकालेर उनीहरूले चाहिँ ल यो टेस्ट गर्नु, अहिले यो औषधि खाँदै गर्नु, तपाईँ चाहिँ यसरी आउनु होला भनेर चाहिँ यो चाहिँ अनि त्यसरी सुरु गरिएको छ खास गरी यो पश्चिमी देशहरूमा, अस्ट्रेलियातिर। त्यसैले यो अब यसमा हामी चाहिँ अलि पछि पऱ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। यो हेल्थ सर्भिसमा हामीले व्यापक बनाउनु पर्थ्यो। पहिला अब तपाईँ डाइरेक्टर थिइस् के गरिस् भन्ने कुरा पनि आउँछ त। हामी त सुरु गरे है 11-12 नै हाम्रो चाहिँ डाक्टर मिङमार शेर्पा चाहिँ डाइरेक्टर जनरल हुनुहुन्थ्यो। अनि मैले भने यो चाहिँ तपाईँको पाला हामी चाहिँ सुरु गरौँ यो टेलिमेडिसिन। नेपाललाई चाहिने नै टेलिमेडिसिन हो। तपाईँको गाउँमा जानु पर्यो भने भोलि पर्सि अनि चाहिँ यो हिउँद लगाएपछि हिउँ परे हुन्छ जतातता तलसम्म बादल हुन्छ, बर्खामा कसरी हेलिकप्टरबाट पनि जान सकिँदैन, बाटो तपाईँ कहाँ पुगेको छैन। यही टेलिमेडिसिन मात्रै हो। त्यहाँ जहिले पनि अहोरात्र दिनमा पनि पुग्छ, रातमा पनि पुग्छ, बिहान पनि साँझमा पुग्ने यही मात्रै हो। नत्र 12 महिना यो 52 हप्ता 365 दिन पुग्न सक्ने चाहिँ कोही पनि छैन। हामी पुग्न सक्दैनौँ। सगरमाथाको बेस क्याम्पमा जान पर्यो भने चाहिँ बिहान 11 बजीसम्म मात्रै हो। 11 बजेपछि हेलिकप्टर पनि जान सक्दैन, त्यो पनि अनि चाहिँ खुला आकाश भएको दिनमा मात्रै। त्यसैले अब यो यसको चाहिँ व्यापक ठुलो महत्त्व थियो। हामी यसलाई चाहिँ अपर्च्युनिटी मानेर यसलाई चाहिँ व्यापकता दिनु पर्थ्यो। त्यो चाहिँ हुन सकेको छैन। तर मानिसहरूले सुरु गरिसकेका छन् डाक्टरहरूसँग। अनि चाहिँ त्यो भिडियो च्याट मार्फत अनि फोटो पनि उनीहरूले देखाएर मलाई त यहाँ यस्तो सुन्नेर आयो, तपाईँलाई त पिलो निक्लिन लागेछ, ल यो दबाई खानुहोस् भनेर लेखिदिने। अनि त्यसपछि अथवा उनीहरूले त्यो फोटो खिचेर भाइबर मात्र हालेर पठाउने। अनि विभिन्न तरिकाले अब चाहिँ यहाँ आफ्नो आफूले चिन्जान भएको को डाक्टर छ त्योसँग बसेर बिरामीहरूले चाहिँ व्यापकता चाहिँ यसलाई चाहिँ प्रयोग चाहिँ व्यापक रूपमा गर्न सुरु गरिसकेका छन्। तर संस्थागत गरिदिएको भए अब नेपाल सरकारले अलिकति यसमा इनिसिएसन लिइदिएको भए योभन्दा धेरै राम्रोसँग चाहिँ यो कार्यक्रमहरू अगाडि जान सक्थ्यो। अर्को कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ अब एकजना मान्छे अब 61-62 सालमा यहाँ चाहिँ कर्फ्यू लागिरहेको थियो, आन्दोलन भइरहेको थियो। अनि उनले मलाई फोन गरे, मेरो त यो कति वर्षको बच्चा छ, म कोही यो घरबाट 5 मिनटभन्दा यताउता कहीँ पनि जान सक्दिनँ, न्युमोनिया भएको भने यहाँ मान्छेहरूले लौ न डाक्टर साहब तपाईँलाई मैले चिनेको छु, न्युमोनियाको औषधि भनिदिनुहोस् भने। अनि मैले भने चाहिँ तपाईँले ल
यो औषधि अब औषधि पसल छ नजिक यो ल्याएर खुवाइहाल्नुहोस् भने मैले अनि औषधि ल्याएर खुवाएछन् अनि खुवाएपछि एक हप्तापछि बच्चा ठिक भएछ तपाईँले ज्यान बचाइदिनु भयो तपाईँलाई चाहिँ यहाँ धेरै धेरै धन्यवाद भन्यो अब यसरी चाहिँ यो अब अहिले यस्तो बेला चाहिँ हामीले महिलाहरू त्यसपछि बालबालिकाहरूको अलिकति उनीहरूलाई चाहिँ अप्ठ्यारो परेको छ यो यसमा चाहिँ यसको यसलाई चाहिँ हामीले चाहिँ व्यापकता दिन सक्ने हो भने उनीहरूको हामीले अब यो चाहिँ ज्यान चाहिँ जोगाउन सक्छौँ स्वास्थ्यमा धेरै अब राधिका डाक्टर साहबले पनि भन्नुभयो डाक्टर समीरले पनि भन्नुभयो त्यो कुराहरूमा अब चाहिँ फेरि रिपिट गर्न चाहँदैन डाक्टर समीर चाहिँ मन्त्रालयमा पनि हुनुहुन्छ अलिकति मेहनत चाहिँ गरिराख्नु खोपको लागि चाहिँ अब हुन त उहाँको लेभलले गरेर केही पनि हुँदैन उहाँभन्दा माथिका मान्छेहरूले नै अब प्रयास गरिराख्नु भएको छ तैपनि अब त भन्न छाड्नु हुँदैन मन्त्रीलाई दिनका दिन त्यो ठुङ्गिराख्नुपर्छ नठुङ्ग्यो भने मन्त्री चुप लागेर बस्छ त्यो हुँदैन त्यो दिनका दिन मन्त्रीजीलाई भनेर ल मन्त्रीजी यो त खोइ कहिले आउँछ खोप भनेर हामीलाई त मान्छेले किचिज गरिरहेको छ भनेर एक प्रकारको चाहिँ हामीले उहाँलाई चाहिँ यो ऊ चाहिँ दिइराख्नुपर्छ यो तपाईँ चाहिँ यसमा अलि गम्भीर हुनुहोस् है अलि मेहनत गर्नुहोस् भनेर चाहिँ भनिराख्नुपर्छ त्यो मात्रै मैले मेरो चाहिँ उहाँलाई यो चाहिँ अनुरोध हो अब म चाहिँ एकचोटि सिङ्गापुरमा गएको थिएँ के क्वालालम्पुरमा मलेसियामा हाइटेक हस्पिटल भन्ने रहेछ अनि पछि एकजना मान्छे चाहिँ डाक्टरसँग साँझ चाहिँ भेट भयो पार्टीमा यो के हो यार यहाँ त्यहाँ तिमीहरू कहाँ त हाइटेक हस्पिटल भन्ने लेखाएर यो फलान ठाउँमा क्वालालम्पुरको फलान ठाउँमा त्यो भने के हो यहाँ त्यो सबै मेसिनले अपरेसन गर्छ यु नो अल प्रोसिडियर्स इन्क्लुडिङ भेरी न्युरो सर्जरी इज डन बाई मसिन ओन्ली नट बाई सर्जन्स त्यो गर्दैन त्यहाँ हाइटेक हस्पिटल छ त्यहाँ हाम्रो कुनै सरकारले कति अरब डलर खर्च गरेर त्यो हाइटेक हस्पिटल बनायो संसारभरिबाट एक्सपर्टले हामीले पनि कोही यो रोबोटिक हस्पिटलहरू अब मैले अब देखाएको छैन रोबोटिक हस्पिटल चाहिँ के अरे त्यो रोबोटिक ल्याब चाहिँ देखेँ तर त्यहाँ अब अपरेसन गरेको चाहिँ मैले देखेको छैन अब पानी जहाजमा कसैलाई अब चाहिँ हिँडिरहेको बेलामा एपेन्डिसाइटिस भयो अब समुद्रको बिचमा अब त्यहाँ नजिकै कतै जान सक्ने ठाउँ छैन भने त्यो रोबोटिक अब त्यो ल्याबले एपेन्डिसाइटिसको अपरेसन गर्दो रहेछ अनि मलाई चाहिँ अनि केही करिब 10 वर्ष अगाडि नै त्यो आइडिया चाहिँ आएको हो हामीले अप्पर डोल्पा त्यस्तो यो विकट ठाउँमा कहीँ त्यस्तो रोबोटिक हस्पिटल बनाउन सक्यो भने त एपेन्डिसाइटिस भएका सिजरियन सेक्सन गर्नुपर्ने ल्याप्रोटोमीहरू पनि चाहिँ सिम्पल ल्याप्रोटोमी गर्नुपर्ने कुराहरू त्यसले गरिदिन्थ्यो होला नि लौ न अब त्यस्तो गर्नु पाए पनि हुन्थ्यो भन्ने पनि कुराहरू हामीले निकाल्यौँ त्यसैले अब यसको चाहिँ अब व्यापक छैन अब सबैभन्दा यसको वर्स अब अहिले यो चाहिँ कोभिड-19 को वर्स पार्ट भने चाहिँ लकडाउन हो मलाई त हेट गर्नु मन लाग्छ लकडाउन नगरेर अब पनि छैन लकडाउनले यति धेरै मानव अधिकारको हनन गर्छ कि तपाईँले अस्पताल जानुपर्ने मान्छे अस्पताल जान पाउनुहुन्न हामीले देख्यौँ त राजा ज्ञानेन्द्रको पालामा सङ्कटकाल लगाएको केही पनि थिएन बस चल्न दिएको थिएन टेलिफोन र इन्टरनेट काटिदिएको थियो अरू सबै अब जुलुस गर्न पाइदिन्थ्यो 3 चिज मात्रै अब अहिले त केही पनि नपाउने काम गर्न नपाउने पढ्न जान नपाउने डाक्टर कहाँ गएर आफ्नो बिरामीको कथा बिरामी चाहिँ अनि चाहिँ देखाउन नपाउने अब सबैसँग पैसा छ एम्बुलेन्स चढेर आउँछन् भन्ने पनि छैन कोही त कति त असाध्यै गरिब मान्छेहरू पनि त्यसो यो एकदमै चाहिँ हेर्नुहोस् अब विभिन्न एङ्गलले असाध्यै नराम्रो ह्युमन राइट भायोलेट गर्ने यो रहेछ यो लकडाउन भनेको अब तर अब के छ भने अब नगर्ने हो भने पनि अब चाहिँ बाध्यात्मक छ किन ह्युमन बिहेभियरलाई हामीले चाहिँ धेरै चाँडो परिवर्तन गर्न सक्दैनौँ ह्युमन बिहेभियर परिवर्तन भइदिएको भए हामीले चाहिँ यस्तो चाहिँ धेरै रोग फैलिदिन्थ्यो हामीले चाँडै नै गर्थ्यौँ तर मानवीय व्यवहार हो त्यति चाँडो परिवर्तन हुँदैन हाम्रो डाक्टर राधिकाजी यहीँ हुनुहुन्छ खोइ उहाँको अब नै आउनु भएको छ यो व्यवहार परिवर्तनमा नेपालीहरूको व्यवहार परिवर्तन अलिकति चाहिँ ध्यान दिनु भन्ने चाहिँ मेरो चाहिँ उहाँलाई अनुरोध छ त्यसैले चाहिँ व्यवहार परिवर्तन नभएसम्म मान्छेको यो रोगसँग मान्छेको व्यवहारसँग सम्बन्ध छ क्या नाक कोट्याउने त्यसपछि हाछ्यौँ गर्ने बाटाको छेउमा गरेर गरेर थुक्ने होइन अनि चाहिँ विभिन्न किसिमका जुन मानवसँग यो ह्युमन बिहेभियरसँग रिलेटेड कुराहरू छन् ती कुराहरूलाई हामीले तुरुन्त परिवर्तन गर्न सक्दैनौँ त्यसमा अब चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त्यही तपाईँले जा राख्नुभयो यो अब लकडाउन गर्नै पर्ने हाम्रो बाध्यता भए तापनि अब यो त्यसमा हामीले चाहिँ महिलाहरू बालबालिकाहरूसँग कसरी हामी कन्ट्याक्टमा रहन सक्छौँ भन्ने कुराको एउटा मात्रै माध्यम यही हुन सक्छ
एउटा कसै अब यो चाहिँ मैले देखेँ पनि के कति ठाउँमा त असाध्यै राम्रो गरेर रहेछ। म एकचोटि अब चाहिँ सुर्खेतभन्दा माथिपट्टि त्यो लेक पोखरा भन्ने हस्पिटलमा गएर एकै हेल्थ पोस्टमा गएको थिएँ। त्यो लेक पोखरा हस्पिटलको नर्सले यो एक्सपेक्टेड डेट अफ डेलिभरी अब भोलि तपाईँको डेलिभरी हुने हो दिदी, तपाईँ भर्ना हुन आउनुहोस् आजै भनेर बोलाउँदो रहेछ बर्थिङ सेन्टरबाट। फोन जाँदो रहेछ। हामीले अब त्यसो पनि गर्न सक्थ्यौँ नि। हामीले अब त्यो अलि यो डिजिटल उसमा गएको भए अब ठिकै छ, मलाई व्यथा लागेको छैन भनेर उनीहरू बसिराख्नुको सट्टा उपयुक्त समयमा बोलाएर टक्क एम्बुलेन्स पठाएर ल्याएर पहिल्यै भर्ना गर्ने, यसो त्यो खालको एउटा प्रभाव यदि चाहिँ यसको सदुपयोग गरेको भए त्यो पनि गरेर हामीले धेरै डेथहरू चाहिँ प्रिभेन्ट गर्न सक्थ्यौँ होला बच्चाहरूको उहरूको। अरू इमर्जेन्सीमा परेका मानिसहरूको त बरु अब त्यस्तो गर्न सकिँदैन, किनभने उसको कति बेला हार्ट एट्याक हुन्छ भनेर त्यो इडिटी क्यालकुलेट गरेर जस्तो क्यालकुलेट गर्न चाहिँ सकिँदैन। त्यसैले अब कतिपय उसमा यसको चाहिँ अत्यन्त ठुलो महत्त्व छ। मलाई पोहोर एउटा सानो उल्लेख दिए भन्नुभयो हाम्रो राष्ट्रिय योजना आयोगले। अब म मात्रै थिइनँ, त्यहाँ थुप्रै एरियामा लेख्ने थियो, मैले त राखेको थिएँ। नेपालले म्यासिभ रूपमा चाहिँ अनि चाहिँ यो टेलिमेडिसिनमा जानुपर्छ, किनभने यो कोभिड-19 को इट क्यान कन्टिन्यू फर 10 इयर्स यस्तो भयो भने चाहिँ यसले चाहिँ देश ध्वस्त पार्छ। त्यसो गर्दा हामी म्यासिभ उसमा जाउँ, टेलिमेडिसिनमा जाउँ। अनि त्यसले चाहिँ यो अब कतिपय उसमा चाहिँ धेरै ठाउँ जस्तो साइकियाट्रीको बाजुराबाट साइकियाट्रीको बिरामी काठमाडौँसम्म जचाउन आउनै पर्दैन। त्यही डाक्टरले साइकियाट्रिक डाक्टरहरूले त खालि कुराकानी मात्रै गरेर त्यो औषधि लेख्ने। बिरामी त्यहाँ अगाडि आएर अरू चाहिँ ज्वरो आएको बिरामीको जस्तो ज्वरो हेर्न पनि नपर्ने, बिपी हाई छ कि छैन भनेर हेर्न पनि नपर्ने, सजिलो साइकियाट्रीको छालाको मेरो यहाँ त यस्तो घाउ आएछ भनेर देखाइदियो भने होइन। कतिको त एकदमै अब चाहिँ झन्डै त्यो अगाडि उपस्थित भएर जाँच गर्नु र त्यहाँबाट अनि चाहिँ यो यसबाट यो चाहिँ डिजिटल टेक्नोलोजीको युज गरेर गर्नुपर्ने चाहिँ बराबर। तर अब धेरै गर्नुपर्ने बाँकी छ। अब के मैले कोरियामा म कहिले 2002 मा गएको, त्यो बेला नै ल्याब र एक्सरे यहाँ डक्टरले प्रेसक्रिप्सन लेखिदियो अनि त्यहाँ गएर चाहिँ डिजिटल उनीहरू भन्थे वी आर वर्ल्ड लिडर इन डिजिटल एक्सरे भन्थे। अनि त्यहाँबाट त के हुन्छ भने एक्सरे खिचेको 30 सेकेन्ड भित्रै त डाक्टरको कम्प्युटरमा एक्सरे आउँदो रहेछ। अनि त त्यो त प्रोसेस गर्नुपर्छ नि त, नत्र त फोटो चाहिँ एक्सरेको फिल्मको कति बेर चाहिँ वेट गर्नुपर्ने, खिच्न बित्तिकै आउँदो रहेछ। अनि कतिको ब्लडको रिपोर्ट पनि एकैछिनपछि आउँदो रहेछ। त्यो त 10 मिनटपछि आयो भने त उसको धेरै किसिमको ब्लडको रिपोर्टहरू, एक्सरेको रिपोर्ट त त्यो जाँच्ने फिजिसियनको टेबलमा कम्प्युटरमा आएर बसिसक्यो आउँदो रहेछ। फास्ट पनि गराउँथ्यो यो चाहिँ। यसले चाहिँ अनि धेरै किसिमले चाहिँ अनि सेवा पनि फास्ट हुन सक्ने, सस्तो पनि हुन सक्ने। अनि अब यो धेरै परबाट यो भर्चुअल किसिमले पनि मान्छेले चाहिँ जाँच्न सक्ने हुनाले यसको चाहिँ व्यापकता चाहिँ बनाउनुपर्छ। अब यो हाम्रो के अरे इन्टिग्रेटेड एचएमआइएसको कुरा हामीले धेरैदेखि कुरा गरिरहेका छौँ है, उहिलेदेखि नै कुरा गरे हो, धेरैदेखि बनाउने भनेर चाहिँ अनि भएको छैन। हाम्रो डाक्टर अधिकारी त कुरा त गर्नुभयो। त्यसमा अलिकति धेरै मेहनतै पर्छ त्यसमा, एकदमै त्यो मेहनत नगरिकन त्यो इन्टिग्रेटेडै हुँदैन। मानव व्यवहार के हो भने अर्को पनि मानव व्यवहारको नराम्रो पक्ष कि आफूले पाएको पावर छोड्नै नचाहने। एउटाले आएर बाटो हेर्नुहोस् न, बाटोमा चाहिँ एउटाले आएर ढल खान्छ अनि अर्को दिनपछि आएर पिच गर्छ, फेरि त्यो पिच गरेको मान्छे अलि दिनपछि आएर फेरि अर्काले आएर खान्छ। हामीले यही देखिरहेका छौँ प्रत्यक्ष रूपमा। यो यस्तै हुँदो रहेछ देश नै। हजुर डाक्टर साहब, एकदम महत्त्वपूर्ण कुराहरू पावर त गएको देखेछ। हजुर म अवश्य कमला। त्यसो भए हुनाले अब यसमा पनि अब मैले भन्नुपर्दा के हो भने चाहिँ अब अहिले अब यो संसार पनि अब चाहिँ अब यो कोरोनाको यो ग्लोबल आउटब्रेक नभएको भए पनि हामीले यो चाहिँ यसमा हामी डिजिटलाइजेसनमा अथवा डिजिटाइजेसनमा गएको जानै पर्ने बाध्यता थियो। हामी कहाँ यो जोग्राफिकल डाइभर्सिटी छ, हामी कहाँ वेदर डाइभर्सिटी छ। कहिले कुनै बेला हिउँ पर्छ, कुनै बेला पानी आएर खोला नाला बढ्छन्, कुनै बेला बादल आएर प्लेनबाट जान्छु, हेलिकप्टरबाट जान्छु भने पनि जान सक्दैनौँ। यस्तो अल वेदरमा पनि जान सक्ने होइन, अनि 24 आवर जान सक्ने भनेको यो एउटा मात्रै हो। यसको हाम्रो नेपालमा धेरै अल्टरनेटिभ छ जस्तो लाग्दैन। त्यसो भए हुनाले यदि यो सस्तो पनि छ
यो एक्युरेट पनि छ भनौँ न, यो चाहिँ भरपर्दो पनि छ, लिगल पनि छ। त्यसैले अब यसमा चाहिँ यो चाहिँ जानुपर्छ र यो यसमा जान सक्यो भने हामीले चाहिँ अब महिलाहरूको सरकारलाई त त्यो लाग्छ नि। पहिला त हाम्रो नेपालको प्रधानमन्त्रीलाई चिठी लेख्थ्यो ह्युमन राइट काउन्सिलले, वाट योर एक्सिलेन्सी आर डुइङ, सो मेनी वुमेन आर डाइङ ड्यु टु चाइल्ड बर्थ। त्यसो भए आउँदाखेरि चाहिँ त्यो त्यस्तो भनेर चिठी आउने गर्थ्यो। हेर्नुहोस् पहिला त तिमीहरूले चाहिँ नेपालको सरकारले यो महिलाहरूको बच्चाहरूको ह्युमन राइट प्रमोसनको लागि यो के गरिरहेको छ भनेर सिधै प्रधानमन्त्रीका चिठी आउँथ्यो। त्यो चिठी हामी कहाँ पठाउँथ्यो फेरि प्रधानमन्त्रीले। अब त्यस्तो त्यो अवस्था छ। त्यसैले चाहिँ अब यो उनीहरूलाई पनि अब यो चाहिँ कोभिड-19 को जुन चाहिँ पेन्डेमिक भएको छ यो लम्बिन सक्ने भयो। अब हेर्दाखेरि यो त्यस्तै ट्रेड देखिन्छ। त्यसैले हामी चाहिँ अब यतातिर जानुपर्छ होला। हाम्रो डाक्टर समीर पनि हुनुहुन्छ। वास्तवमा भन्यो भने यसलाई अलिकति यो महँगो पनि छैन। वास्तवमा अलिकति पैसा राखेको अहिले नै धेरै ठाउँमा 7वटा प्रदेशका 7 जिल्लामा अहिले नै ट्राई गरिसकेका हो त्यो सबदेखि। त्यसैले खै अब यो प्रोग्राम छ कि छैन केही त्यो चाहिँ मैले सुनिनँ। पनि अब यो छिटोभन्दा छिटो जानुपर्छ र हामीले यसै मार्फत भयो भने मानव अधिकारको अब कसरी प्रमोसन प्रोटेक्सन गर्न सकिन्छ भन्ने कुरामा कमसेकम हामीले यो त गरिरहेका छौँ नि भन्ने कुरालाई एउटा चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मेरो अनुरोध हो। यति भन्दै मैले अहिले बन्द गरेँ त। हजुर डाक्टर साहब, मैले यसमा एउटा कुरा चाहिँ हजुरलाई जोड्न खोजेँ। हजुरले अब धेरै आफ्नो अनुभवहरू बताउनु भयो होइन, एकदम उपयोगी रह्यो। अब यसमा सरकारले चाल्नुपर्ने कदम र नागरिक स्वयंले अपनाउनु पर्ने सचेतना चाहिँ के हो डाक्टर साहब? यो पनि यसो छोटकरीमा बताइदिनुहोस् न। अब यस्तो मानिसले पुरो टेलिफोनबाटै सोध्न लागिसक्यो होइन। अब मान्छे टेलिफोन त प्रयोग गरिरहेका छन्, कसैले अरू तरिकाबाट कुराहरू गरिरहेका छन्। मान्छे प्रयोग त्यसलाई अब हामीले गरिदिनु पर्ने, यसलाई संस्थागत गरिदिनु पर्यो। त्यसमा के गर्नु पर्यो भने अहिले इन्फर्मल प्रोसेस भएको हुनाले यसलाई फर्मलाइज गरिदिनु पर्यो। अब फर्मलाइज गरिदियो भने एडभान्टेज कसले पाउँछ त भन्दा जो गरिब छन्, जो चाहिँ एकदम दुर्गम क्षेत्रमा बस्ने छन्, जसका आफ्ना चाहिँ कोही अब चाहिँ डाक्टर अथवा चिने मान्छेका अथवा प्रभावशाली मान्छेहरू त्यो चाहिँ अनि नातेदार छैनन्, उनीहरू त्यो एकदमै हाइली बेनिफिट हुन सक्ने सम्भावना देख्छ फर्मलाइज गर्दाखेरि। किनभने त्यो फर्मल प्रोसेसमा तपाईँले यो नम्बरमा फोन गर्नु, तपाईँको यस्तो चाहिँ सँग यो तपाईँको समस्याको समाधान हुनसक्छ भन्ने कुराहरू आउँछ। त्यसैले यो मैले देख्दाखेरि त फर्मलाइज गर्दाखेरि चाहिँ अहिले जति मान्छेले चाहिँ एडभान्टेज ल्याएका छन् त्योभन्दा धेरै ठुलो सङ्ख्या त्यो अनरिच्ड पपुलेसन भन्छौँ हामीले, त्यो अनरिच्ड पपुलेसनसम्म पनि हामी पुग्न सकिन्छ। नेपालका थोरै ठाउँहरूमा चाहिँ यो चाहिँ मोबाइलले काम गर्दैन, इन्टरनेटको एक्सेस छैन। अब यहाँ जति जे भने पनि इन्टरनेटको एक्सेस चाहिँ यो दुर्गम क्षेत्रहरूका ठुलो एरियाहरूमा इन्टरनेटको एक्सेस छैन। ती ठाउँ बाहेक अरू धेरै ठाउँका मान्छेहरूलाई चाहिँ यस बापत चाहिँ अनि हामीले सेवा त पुर्याउन सक्छौँ। हजुर, थ्याङ्क यू डाक्टर साहब। यहाँले हामीलाई निकै महत्त्वपूर्ण कुराहरू सेयर गर्नुभयो। डिजिटाइजेसनको महत्त्व वात्तै बढेको छ, त्यो एउटा एकदम राम्रो जानकारी दिनुभयो हामीलाई, त्यो पनि हेल्थ सेक्टरमा। त्यस्तै गरी हेल्थ सर्भिसमा हामीले डिजिटाइजेसनमा हामी अलिक पछाडि परेको हो कि भन्ने कुरा पनि यहाँले आफूले अनुभव गर्नुभएको रहेछ, त्यो पनि एकदम महत्त्वपूर्ण रह्यो। त्यस्तै गरी कोभिड-19 को वर्स्ट पार्ट भनेको लकडाउन भनेर यहाँले आफ्नो विचार व्यक्त गर्नुभयो, जसले ह्युमन राइट्स भायोलेसन भएको छ भन्ने कुरालाई उठाउनु भयो। हामीले यसबाट हेर्दाखेरि चाहिँ हामी ह्युमन राइट्सको पाटोलाई पनि लियौँ। अब डिजिटाइजेसनको कुरामा आउँदाखेरि चाहिँ म्यासिभ रूपमा चाहिँ टेलिमेडिसिनमा जानुपर्छ हामी भनेर पनि यहाँले चाहिँ सुझाव दिनुभयो। त्यसै गरी डिजिटल टेक्नोलोजीमा हामीले धेरै गर्न अझै बाँकी नै रहेको भन्ने कुरालाई पनि उल्लेख गर्नुभयो। हस्, थ्याङ्क यू डाक्टर बाबुराम मरासिनीज्यू। अब हामी तिनैजना वक्ताहरूको हामीले कुरा सुनिसकेको छौँ। हामीसँग अब 13 मिनट बाँकी छ। 1-2 मिनट त हामी अगाडि जान पनि सक्छौँ, त्यो त फरक परेन, किनकि हामीले 2 मिनट ढिलो पनि गरेका छौँ। अब म चाहिँ फ्लोर ओपन गर्न चाहेँ। अब यहाँ मैले एउटा प्रश्न देखिसकेको छु, यो डाक्टर समीर कुमार अधिकारीज्यूलाई छ। हाम्रो राजीव तिमेल सिन्हाज्यूले लेख्नु भएको छ। डाक्टर साहबले हेरि पनि सक्नुभयो होला। उहाँले के भन्नुभएको छ भने, भेरी इन्ट्रेस्टिङ इन्फर्मेसन बाबुराम सर, आई एम क्युरियस टु नो फ्रम डाक्टर समीर, is there any efforts from government to set telemedicine service which can reach out large geographical range भन्नुभएको छ। यसलाई डाक्टर समीर कुमार अधिकारीज्यूले एड्रेस गरिदिनुहुन्छ कि? धन्यवाद राजीवजी, राम्रो क्वेसन राख्नु भएको छ। अघि डाक्टर राधिकाले गर्नुभएको प्रेजेन्टेसनमा पनि अलिकति थोरै भन्नुभयो। हामीले 2010बाट टेलिमेडिसिनको सुरुवात गरेका थियौँ। हामीले केही ठुला अस्पतालहरूमा बेस भएर टेलिमेडिसिन सर्भिस सुरु गर्ने भनेर दुर्गमका विभिन्न ठाउँहरूमा
सुरुवात भएको थियो। बिचमा हामी त्यसमा धेरै अभ्यस्त नभएर त्यसलाई हामीले हाम्रो इन्टरनेटको कारणले भगवान सरले भन्नुभएको थियो इन्टरनेटको कारणले हाम्रो अरू भौगोलिक कारणहरू अरू कारणहरूले गर्दा त्यसलाई सोचे अनुसारको सेवा दिन सक्ने गरी जान नसकिएको हामीसँग त्यो अनुभवहरूलाई सबैलाई लिएर र अहिले कोभिडका सन्दर्भमा डिजिटलाइजेसनको यति धेरै प्रयोग गरियो सेवाको उपलब्धताको कुरा सर्भिसको पहुँचको कुरा सर्भिस प्रोभाइड गर्ने कुरा ती सर्भिस प्रोभाइड गरेका सर्भिसहरूको गुणस्तरीयता कसरी कायम गर्ने भन्ने कुरा यी सबै कुराहरूलाई लिएर जति डिजिटलाइज गर्दै लिएर गइयो त्यो सबै कुराहरूलाई हेरेर र हामीले कोभिडको गर्ने बेलामा सुरुमा हामीलाई कोभिडको बारेमा केही थाहा थिएन। हामीले ट्रेनिङ सबै जो हामी यहाँ राष्ट्रिय रूपमा सबै संयोजन गर्ने गरी काम गरेका छौँ त्यस्ता व्यक्तिहरूलाई बाहिरबाट ट्रेनिङ लिने काम पनि हामीले तिनै प्रविधिहरूको प्रयोग गरेर गऱ्यौँ। त्यस्तै गरी हामीले पढ्ने अध्ययन गर्ने पनि त्यसै गरी गऱ्यौँ र त्यही कुरा हामीले अस्पतालमा रहेका स्वास्थ्य कर्मीहरूलाई त्यही प्लेटफर्महरूको युज गर्दै ट्रेनिङ गर्दै सर्भिस प्रोभाइड गर्ने कामहरू गर्दै गऱ्यौँ। दुर्गममा रहेका स्वास्थ्य कर्मीहरूले विदेशमा रहेका स्वास्थ्य कर्मीहरूसँग कुराकानी गरेर कोभिडका बिरामीहरूको पहिचान उपचार व्यवस्थापन सबै कामहरू गर्दै जानुभयो। यी सबै कुराहरूलाई सिकाइलाई हेरेर स्वास्थ्य मन्त्रालयले टेलिमेडिसिन सर्भिस चाहिँ दीर्घकालीन रूपमा हामीले लिएर जानुपर्छ। हाम्रो भूगोलको कारणले हाम्रो स्वास्थ्य जस्तो अघि सरले भन्नुभएको थियो डोल्पामा हाम्रो जुन गर्ने इन्भिजनको सहित कुरा जसरी गर्नुभएको थियो त्यसै गरी हाम्रा दूरदराजमा रहेका अस्पतालहरूलाई हामीले ठुलो अस्पतालहरूसँग जोडेर हब सेटेलाइट अस्पतालको जुन कन्सेप्टले हामीले काम गरिरहेका छौँ त्यसमध्ये हामीसँग देशमा 25वटा ठुला अस्पतालहरू आइडेन्टिफाई भएर ती अस्पतालमध्ये 13वटा जति अस्पतालमा अहिले हामीले टेलिमेडिसिन सर्भिसको बेस जहाँ चाहिँ कन्सल्टेन्ट सर्भिसहरू सबै पाउन सक्ने गरी कामहरू अगाडि बढाएर दूरदराजमा रहेका अस्पतालहरू त्यो अस्पतालको नेटवर्कभित्रको अस्पताल रहने गरी भनेर हामीले टेलिमेडिसिन सर्भिस हरेक प्रदेशमा कमसेकम एउटा हुने गरी र अरू प्रदेशमा थप हुने गरी त्यसरी सामानहरू जडानको कामहरू हामीले सकिसकेका छौँ धेरै अस्पतालहरूमा। अब आगामी वर्षका लागि हामीले जुन अघि भन्नुभएको जस्तै गरी हामीले 78-79को बजेटमा पनि डिजिटलाइजेसनको यसको एकीकृत सूचना प्रणालीको लागि राखिएका बजेटहरू छन्। यी सबै कुराहरू यी नै सन्दर्भमा प्रयोग गरेर हामीले अगाडि लिएर जान्छौँ। धेरैभन्दा धेरै व्यक्तिहरूलाई सेवा दिन सक्ने गरी ठुलो हाम्रो भूगोललाई ओगट्न सक्ने गरी हामीले यो नेटवर्कमा लिएर जान सक्यौँ भने भोलिका दिनमा हामीले उपलब्ध गराउने सेवाहरू गुणस्तरीय हुँदै जानेछन्। अर्को त्यसभन्दा बाहेक हामीले कोभिडमै सिकेको अर्को भनेको काठमाडौँ उपत्यकाभित्रको एम्बुलेन्स सर्भिसको कुराहरू हामीले जुन हेरौँ 102बाट एम्बुलेन्स सर्भिस पाउने अथवा 1133 अथवा 1115मा फोन गरेर हामीले सर्भिसहरू पाउने 1133लाई फोन गरेपछि कोभिड भएको व्यक्ति कहाँ हुनुहुन्छ के हुनुहुन्छ उहाँकै घरैमा एम्बुलेन्स पुग्ने गरी हामीले जुन व्यवस्था गऱ्यौँ यही कुराको सिकाइलाई हामीले लुम्बिनी प्रदेशमा सुरुवात गरिसकेका छौँ। एम्बुलेन्स सर्भिसको एप्लिकेसन्सहरू बनाएर कामहरू अगाडि बढाउने गरी र अरू प्रदेशहरूमा पनि अगाडि लिएर जाने गरी हामीले बजेट कार्यक्रममा राखेर यस्तो कामहरू गर्दैछौँ। एउटा डिस्प्याच सेन्टर ठुलो बनाउने त्यहाँ रहेका व्यक्तिहरूले प्रविधिको प्रयोग गरेर सेवाग्राहीसँग सेवा प्रदायकसँग र बिचमा रहेको यातायात भनेको एम्बुलेन्स सर्भिस हुनुहुन्छ त्यहाँ रहने स्वास्थ्य कर्मीहरूसँग कोअर्डिनेसनमा रहेर त्यहाँ रहेको बिरामीहरूलाई सेवा दिने गरी जोड्ने गरी काम गर्दै जाने गरी यी समग्र व्यवस्थापन गर्ने गरी काम सुरुवात गरेका छौँ। धेरै ठाउँको त सुरुवात नै भइसकेको छ। अरू यसलाई सुदृढ गर्दै अगाडि लिएर जाँदै गर्ने गरी स्वास्थ्य मन्त्रालयले सुरुवात गरिसकेको अवस्था छ। मैले अहिलेलाई यति नै भने। अब समग्रमा डिजिटलाइजेसनको प्रयोग भनेको हामीलाई रेकर्ड किपिङको लागि हामीलाई पेसेन्ट कन्सल्टेसनको लागि रिफरल सर्भिसहरूको लागि इन्फर्मेसनको लागि ट्रेनिङहरूको लागि त्यस्तै गरी अरू कुनै क्वेरिजहरू आयो भने कुनै कुराहरूको अपडेट गर्नु पर्यो भने ती सबै कुराहरूको लागि चाहिँ प्रयोग गर्नुपर्ने हामीसँग अहिले नगरे हामी ठुलो हुन्छौँ तर हामीसँग योभन्दा बाहेक अर्को अप्सन छैन। भोलिका दिनमा हामी यही बाटोमा लाग्नै पर्ने हुन्छ। हामी कति प्रोएक्टिभ भएर अगाडि जाने भन्ने कुराहरू मात्रै हो। यसमा स्वास्थ्य मन्त्रालयले दृष्टिकोण त्यहाँसम्म जाने त्यहाँसम्मको ध्येय राखेर कामहरू अगाडि चाहिँ बढाउँदै गरेको अवस्था छ। धन्यवाद। थ्याङ्क यू डाक्टर सर। मैले अर्को एउटा चाहिँ हाम्रो सोम नेरुराज्यूले लेख्नु भएको छ फर्मलाइजेसन अफ इन्फर्मल युज अफ टेक्नोलोजी टेलिफोन अर मोबाइल इन्टरनेट यो चाहिँ अब एउटा इन्फर्मेसनको लागि मात्रै भयो होइन। मैले यहाँ हात उठिरहेको देखेको छु नितु बजगाईज्यूको। यहाँले आफ्नो क्वाइरी राख्न सक्नुहुन्छ प्लिज।
र आफ्नो कृपया आफ्नो परिचय पनि दिउँ, छोटो परिचय दिउँ र कसलाई हो यो क्वेसन एड्रेस गर्न खोज्नु भएको त्यो पनि क्लियरली भनिदिनु होला। थ्याङ्क यू सो मच म्याम। नमस्ते रेस्पेक्टेड सर म्यामहरूलाई। म चाहिँ नितु बजगाई है, इटरी हो, प्रोभिन्स 1 इटरीबाट। एक्चुअली क्वेसन म चाहिँ नर्मल पिपल है, म्याम भन्ने चाहिँ आई डोन्ट नो, सबै कुरा त मलाई पनि थाहा छैन, तर जानकारी लिने एकदमै इच्छा लागेको हुनाले म यो प्रोग्राम जोइन गरेको। सरले भनिसकेको कुरा एकदमै चित्त बुझेको बाबुराम सरले, जुन अब हामीलाई डिजिटलाइजेसन भन्ने कुरा छ नि, अलिकति ब्रिफिङ गर्छु अनि म क्वेसनतिर जान्छु है त। त्यो डिजिटलाइजेसन चाहिँ समयको माग भयो क्या अहिले। पहिले त हामीहरूलाई त्यो आवश्यक पनि थिएन, तर इट रियली है, म पनि यसमा परेको छु। लकडाउनको बेलामा मेरो सानो बाबु बिरामी भएको बेलामा एउटा अनुमानको आधारमा मेडिकलमा गएर मेडिसिन लिएर आउँदाखेरि त्यो दबाईले निको नभएको अवस्थामा मेरो रेगुलर डक्टर मैले कन्सल्ट गरेको अवस्थासँग मेरो भिडियो कल अथवा फोटो मार्फत मैले मेरो बाबुको बिरामको बारेमा भने मार्फत र उहाँले दिएको मेडिसिनद्वारा मात्र मेरो बाबुलाई निको भयो क्या। इट इज द प्रुफ है, यो इट रियली वर्क्स। यो हामीलाई अहिले एकदमै आवश्यक छ यो अहिलेको सिचुएसन अनुसार होइन। सरले सबै कुराहरू पनि पनि त्यसको सल्युसन पनि बाबुराम सरले त भनिदिन्छ नै। थ्याङ्क यू सो मच सर त्यसको लागि। इभन डिजिटलाइजेसनको बारेमा हाम्रो राधिका म्यामले पनि भनिदिन्छ होइन। मलाई एक्चुअल जान्नुपर्ने कुरा चाहिँ कस्तो भने लकडाउन है, लकडाउन कस्तो भयो भने लकडाउन हो आवश्यक छ, तर कस्तो खालके लकडाउन भन्ने कुरामा चाहिँ मलाई नै चित्त बुझेन क्या। एज अ नर्मल पिपल लकडाउन छ, तर त्यो लकडाउनको प्रभाव सबै ठाउँमा परेको छ त म्याम? छैन नि, छैन। लकडाउन अब सबै ठाउँमा सबै खालके नियम छैन होइन। लकडाउनले यहाँ नर्मली हाम्रो यो नेपालमा अझ प्रोभिन्स 1मा हेर्दै हजुरहरू रिपोर्ट के अरे एउटा सर्वे गरेछ त, यो के भन्छ कोरोनाले भन्दा पनि डिप्रेसनको शिकार भएको छ क्या म्याक्सिमम पिपलहरू। मोर देन 1000 दे हेभ सुसाइडेड देमसेल्फ। अब किन भन्दा लकडाउनको कारणले हो नि त होइन। हाउ टु सर्भाइभ, बाहिर जाने अवस्था, बाहिर जाने एउटा कुनै के भयो एउटा हुन्छ नि, एउटा कुनै सेवा सुविधा छैन, घरभित्र बस्नु भनिदिएको छ। अलिकति के अरे के भन्छ सोधेर बस्नु, आई मिन अलिकति आफ्नो हेल्थको केयर गर्नुपर्छ, स्वास्थ्य नै ठुलो कुरा हो र भनिएको छ। तर स्वास्थ्य ठुलो कुरा हो भन्दैमा हाम्रो डेली लाइफ पनि त हामी सर्भाइभ गर्नुपर्छ नि त। त्यसको लागि के त गभर्मेन्टले के सेवा सुविधा प्रदान गरिदिनु पर्यो। अब घरमै होइन, एउटा गभर्मेन्टले एउटा निश्चित समयसम्म त हामीले यो खालके सुविधा दिन्छौँ, हजुरहरू यो गर्नुहोस्, एउटा सेवा सुविधा दिएको खण्डमा द्याट वुड बी रियली वर्क्स है। तर लकडाउन पनि लकडाउन, तर कस्तो भयो भने जसको हातमा चाबी छ उसले खोल्न पाउने होइन, त्यो खालके लकडाउन भयो क्या। जसकोमा छैन त्यो त अब त्यति थुनिएर बस्नुपर्ने अवस्था भयो। फर एक्जाम्पल विभिन्न कामहरू भयो नि म्याम होइन, लकडाउन के बेला भयो, ठुलो ठुलो नितुज्यू हामीले यहाँको कुरा बुझ्यौँ। अब हामीसँग हाम्रो डाक्टर समीर कुमार अधिकारीज्यू हुनुहुन्छ। एउटा कुरा छ म्याम, एउटा कुरा समीर सरलाई म के भन्न चाहन्छु भने यो खोप जुन म्याम सरहरूले खोपको बारेमा भनिराखिसकेको छ, त्यो खोपलाई किन सबैतिर प्रभाव गर्न सकिरहेको छैन। पहिलो कुरा होइन, कोभिड सिल्ड सुरुमा आयो, त्यसको सेकेन्ड डोज खोइ होइन, भेरोसिल आइरहेछ, त्यसको बारेमा अब अवस्था सबैजनाले पाउनुहुन्छ कि पाउनुहुन्न, यसको इफेक्टहरू विभिन्न रुमर्सहरू फैलिएको छ नि। अब कतिजनाले त एउटा आई मिन विथ भिडियो होइन, अब नेटमै प्रभाव गरिदिइसकेको छ क्या, नेटबाटै प्रभाव गरिदिइसकेको छ कि लाइक अब यो खोप लाउनु हुँदैन भन्ने खालको नेगेटिभ मेन्टालिटी आएको छ है। यसको बारेमा भनिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। धेरै समय भयो, आइएम सो सरी है, त्यसको लागि माफी दिनु होला, तर यो एकदमै फ्याक्ट हो है। आई निड द नितुजी, थ्याङ्क यू सो मच। यहाँले आफ्नो परेको समस्या बताउनु भयो। यही प्लेटफर्ममा हो आफूले आफ्नो कुराहरू राख्ने। हामीसँग अब सरकारको तर्फबाट प्रतिनिधित्व गर्दै डाक्टर साहबहरू हुनुहुन्छ, उहाँले पक्कै पनि एड्रेस गर्नुहुन्छ यो कुरालाई। म एकचोटि फेरि एउटा क्वेसन चाहिँ लिउँ कि डाक्टर साहब, के हजुरले एड्रेस गरिदिइहाल्नुहुन्छ छोटकरीमा? हुन्छ, मैले छोटोमा सकौँ। धन्यवाद निलजी, धेरै सान्दर्भिक कुरा राख्नु भएको छ अहिले। एउटा खोपको कुरा, एउटा मानसिक रूपमा प्रभाव भएको कुरा, दुईटा कुरा जस्तो लाग्यो मैले समराइज गर्दाखेरि। केही छुट्या रहेछ भने पछि फेरि उ गरौँला।
खोपको सन्दर्भमा थोरै भएपछि समस्या हुने हो। अब अलिक धेरै हुन पाएको भए समस्या हुँदैन थियो। हामी कहाँ समस्या खोपको वितरण भन्दा पनि खोपको प्राप्ति समस्या हो। हामीले ठुलो मात्रामा खोप ल्याउन सकेको भए, पाउन सकेको भए यो वितरणको कुरामा त्यति धेरै हुँदैन थियो। वितरण हामीसँग जे छ त्यसको प्राथमिकीकरण गर्नै पर्छ। अघि नै मैले भने त्यसका कारणले पनि हाम्रो अधिकारको कुराहरूमा हामीले चाहे अनुसार हुन सकेन, गर्न सकेनौँ। अब त्यसमा सरकारको ध्यान नगएको होइन, गएको छ। हामी त्यसलाई सर्वसाधारण सबैलाई आश्वस्त पार्ने गरी खोप ल्याउने कुराहरू र हामीसँग जे समस्या छ त्यो समस्या बाहिर ल्याउने गरी पनि प्रष्टसँग भनिरहेका छौँ। हामीले गर्न सक्ने ठाउँहरूमा पनि गरि पनि रहेका छौँ। भ्याक्सिनको सन्दर्भमा त्यस्तो धेरै नेगेटिभ मेसेजहरू त्यस्तो धेरै नआएका होइनन्, नआउने होइनन्, त्यो ग्लोबली पनि आउँछ। त्यो आएका मेसेजहरू हेर्दै हामीले त्यस अनुसारको जोखिम सञ्चारको पाटोमा कामहरू गरिरहेका छौँ। त्यस्तो भयो भने हामीलाई कुनै सल्लाह सुझाव स्पेसिफिक यस्तो छ यसरी गर्नुहोस् भनेर स्वास्थ्य मन्त्रालयको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरको फेसबुक पेज छ, इमेल छ, त्यसमा पनि यसो तपाईँहरूले जानकारी दिनुभयो भने, अथवा राष्ट्रिय स्वास्थ्य सूचना सञ्चार केन्द्रको फेसबुक पेजहरू त्यहाँका मेलहरूमा त्यस्तो कुराहरू ड्रप गरिदिने खालको वातावरणमा सहयोग गरिदिनु भयो भने हामीलाई अलिक प्रोएक्टिभली हामीले आफ्नो च्यानलहरू सुन्ने कुरा, स्क्रिन गर्ने कुरा, थाहा पाउने कामहरू त एकदमै गरिरहेका हुन्छौँ। त्यही पनि कहिलेकाहीँ कुनै कुराहरू छुटेको छ भने यस्तो छ भनेर भनिदिने अथवा त्यसरी ल्याइदिनेलाई सहयोग गरिदिनु भने सजिलो हुन्छ होला। कसैलाई पनि मानसिक प्रभावहरू पर्ने अथवा त्यस्तो खालको अवस्थाहरू आउने भयो भने हामीले विभिन्न हटलाइन नम्बरहरू नै राखेका छौँ। त्यो हटलाइन नम्बरहरूबाट हामीले सेवा दिने गरी पनि व्यवस्था गरेका छौँ। हामीले डिजिटल प्रविधिको प्रयोग गर्ने भन्दा बाहेक हामीसँग धेरै ठुलो एक्सेस अहिलेको अवस्थामा हुन सक्ने पनि भएन, किनभने अहिलेको समयको माग तपाईँले भन्नुभयो जस्तै त्यो समयको माग हो। मैले यति राखेँ। खोपका सन्दर्भमा हामी अब खोप आएपछि यो वितरणको कुराहरूलाई अझ धेरै व्यक्तिहरूको समस्या समाधान गर्न सक्ने गरी लिएर जाने सन्दर्भमा हाम्रो समस्या खोपको वितरण होइन, हाम्रो समस्या खोपको प्राप्ति हो भन्ने कुरा प्रस्ट्याउन खोजेँ। त्यसैले हामी केन्द्रित छौँ। हस्, धन्यवाद। थ्याङ्क यू डाक्टर साहब। यो पनि यो खोपकै विषयमा छ। हाम्रो शोभा खतिवडा म्यामले लेख्नु भएको छ, विश्वमै छाएको रोगको अर्कै रूपमा अत्यन्त त्रासदीपूर्ण रूपमा देखा परेको कोरोनालाई पूर्ण रूपमा नभए पनि 95% निराकरण काल रूपमा औषधि अथवा खोप बनाएर जनतालाई सामान्य जीवनतर्फ उन्मुख गराउन विश्व सफल हुँदा हामी भने आकाशको फल चाहिँ कसले सुई अथवा खोप पठाइदिला भनेर ताकिरहनु पर्ने परिस्थिति किन आएको र यसका लागि स्वास्थ्य मन्त्रालय पनि सरकारकै पूर्ण रूपमा अधीनस्थ बनेर जनताका राहतका लागि किन फरक र सक्रिय रूपमा प्रस्तुत हुन सकेन भनेर उहाँले प्रश्न राख्नुभयो। अलिकति यहाँले एड्रेस पनि गरिसक्नुभयो हाम्रो नीतिजीकै प्रश्न मार्फत। अब हामीसँग समय सीमा छ, अलिकति हामी नागि पनि सकेको छौँ। अब मैले चाहिँ अब अर्को प्रश्न छ हाम्रो यो गली-गलीबाट आएको देखेको छु मैले। हाउ डज दिस डिजिटाइजेसन इन हेल्थ केयर एन्ड सर्भिसेस हेल्प पर्सन्स विथ डिसएबिलिटिज स्पेसली दोज हु आर भिजुअली इम्पेयर्ड भन्नुभएको छ। यो क्वेसन चाहिँ आएको छैन अगाडि। यसलाई चाहिँ यहाँहरू 3 जना वक्ताहरूमध्ये कसैले एड्रेस गरिदिनुहुन्छ प्लिज? डाक्टर बाबुराम मरासिनीज्यू, यहाँलाई मैले अनुरोध गरेँ किन हजुर त ठिक छ है। अब यसमा पनि अब मलाई हेर्दाखेरि तपाईँले जुन क्वेसन अनि चाहिँ अपाङ्गताको इस्यु निकाल्नु हो नि, त्यो त झन् अब उहाँहरूलाई त अहिले पनि अब अस्पतालमा जानु पर्यो, अब विभिन्न कठिनाइहरू छन्। त्यो अनि चाहिँ अब उजाला व्हिल चेयर जाला अस्पतालको गेटसम्म, अस्पतालको गेटबाट माथि 3 तला माथि जानुपर्ने भयो भने कुनै कुनै अस्पतालमा अहिलेसम्म लिफ्ट पनि राखिएको छैन। अझ त्यो लिफ्टसम्मै जान पनि समस्या छ, धेरै समस्या। यो यदि यस्तो हामीले चाहिँ यदि यो डिजिटल अथवा यो टेलिमेडिसिनको प्रोसेस या डिजिटाइजेसनमा हामी जान सक्ने हो भने एउटा अर्को चाहिँ अनि चाहिँ मैले चाहिँ अहिले भन्न भुलेको छु, यो अलिकति जसको जो अलि निम्न आय भएका मानिसहरू छन्, जसको जो गाउँहरूमा बस्छन् भने मैले त्यो भन्दा पनि बढी त उहाँहरू नै लाभान्वित हुन सक्ने देख्छु म। त्यसो गर्दाखेरि उहाँहरूलाई त यो चाहिँ डिजिटाइजेसन भइदियो भने चाहिँ धेरै किसिमले चाहिँ मद्दत गर्न सकिन्छ। यो चाहिँ अनि चाहिँ यसको त छुट्टै सेल पनि बनाउन सकिन्छ। अब किनभने कति जम्मी कति 3% 4% कति मात्रै जनसङ्ख्या हो।
यो सबै अब नेपालभरिबाट चाहिँ एउटै सेल बनाएर पनि उहाँहरूको समस्याहरूको बारेमा यो एकदमै चाहिँ छिटो छरितो सजिलो चाहिँ अनि चाहिँ किसिमले चाहिँ उहाँहरूलाई सल्लाह दिन सक्ने एकदमै ट्याक्कै अब चाहिँ अनि चाहिँ तपाईँले यो गरे पुग्छ, अरू केही गर्नु पर्दैन, घरबाट बाहिरै निक्लिनु पर्दैन भन्ने खालको पनि सल्लाह दिन सक्ने अवस्था हुनसक्छ। त्यसैले चाहिँ अनि उहाँहरूलाई चाहिँ त यसको चाहिँ अझ धेरै महत्त्व रहेछ। यो सुरु गर्न सकियो भने। हजुर, थ्याङ्क यू डाक्टर साहब। मैले अर्को एउटा प्रश्न राखेँ, यहाँ आएको प्रश्नलाई त एड्रेस गर्नै पर्छ जस्तो लाग्यो मलाई, किनकि यो एकदमै इन्ट्रेस्टिङ र हामीले चाहिँ एकदम सोध्नै पर्ने प्रश्न जस्तो लाग्यो। सबै सरल प्रश्न भनेर अमित प्रिन्सले लेख्नु भएको छ, खोप खरिदमा जटिलता किन भएको होला? स्थानीय तहले आफै खोप खरिद गर्ने भनेर मन्त्रालयलाई अनुमति माग्दा किन नदिएको होला भन्नुभएको छ। एकदम छोटो भनिदिनु पर्ला हजुरले। धन्यवाद। क्वेसन एकदमै समसामयिक राख्नु भएको छ, अहिले चल्दो बल्दो क्वेसन पनि हो। खोप खरिदको जटिलता खोपै नभएर जटिलता भएको, हाम्रो स्वास्थ्यको पूर्वाधारसँग मिल्ने खालको खोप हामीले सुरुदेखि पैसा दिएरै खरिद गरेरै सबै गरेको खोप पनि हामीले नपाएको सम्बन्धित देशको समस्याहरू हामीले देखेका छौँ। आफै कहाँ आगो लागेपछि भएको पकेटमा भएको पानीले जसले पनि पहिला आफ्नै घर ल्याउँछ, अर्कोको लागि पैँचो दिने अथवा पैसाको लागि बेच्ने पक्कै पनि गर्दैन। समस्या त्यहाँनिर हो सबभन्दा बढी। अर्को त्यसका विकल्पहरू कहीँ कतै अर्को ठाउँमा पानी छ कि हाम्रो आगो निभाउन भन्ने सन्दर्भमा सरकारका सबै निकायहरूको खोजी चाहिँ भइरहेको छ, गरी पनि राखिएको छ। अब जहाँसम्म स्वास्थ्य मन्त्रालय अथवा सङ्घीय सरकारले खरिद गर्न नसकिरहेको बेलामा स्थानीय तहले खरिद गरेर ल्याउन पाए त सबैले हामीले लाउन पाइन्थ्यो, त्यो त राम्रो कुरा पनि हो सरकारलाई एकचोटि झट्ट हेर्दाखेरि। तर खोपका सन्दर्भमा जे जति हामीले देखेका छौँ प्राविधिक पक्षहरू खोप उपलब्ध गराइदिने भनेर आएका निकायहरूका जे सुनिन्छ, जे प्राविधिक पक्षहरू विश्लेषण गर्दा जति देखिन्छ, यी सबै दृष्टिकोणहरूले गर्दाखेरि चाहिँ हामीले ती पाटोहरूको व्यवस्थापन गर्न पाए। किनभने खोप ल्याउँदा ठुलो सङ्ख्यामा ल्याउनलाई एक किसिमले व्यवस्थापन सजिलो हुन्छ, त्यसको ढुवानीको पाटो हुन्छ, त्यसको भण्डारणको पाटो हुन्छ, त्यसको प्रयोग गर्ने पाटोहरू हुन्छन्। यी सबै पाटोहरूको व्यवस्थापन गर्ने सन्दर्भमा स्थानीय तहहरूबाट हामीले खोप किनेर एउटा स्थानीय तहलाई पुग्ने गरी खोप ल्याएर प्रयोग गर्ने सन्दर्भ प्राविधिक हिसाबले सम्भव त्यति धेरै देखिँदैन, आर्थिक हिसाबले पनि त्यति धेरै फाइदाजनक हुँदैन। सामाजिक हिसाबका प्रभावहरूको विश्लेषण गर्दाखेरि पनि हामी कहाँ त्यो सामाजिक उसलाई पनि त्यसले धेरै टेवा दिन सक्ने खालको देखिँदैन। त्यही भएर स्थान विशेष अनुसारको खोपका सन्दर्भमा कुरा गर्नुभन्दा पनि हामीले समग्र नेपालको खोपको अभियानको कुरा गर्नुपर्ने हुन्छ र त्यसैको व्यवस्थापन गर्ने सन्दर्भमा हामीले स्थानीय तहहरूबाट खोपको अभियान सम्भव नहुने देखिएको विभिन्न दृष्टिकोणबाट मैले भने नदेखिएको हुनाले अहिले त्यो निष्कर्षमा पुगिसकेको छैन। खोप ऐन खोप नियमावली अनुसार गठित भएका सल्लाहकार समितिहरू, प्राविधिक समितिहरू, अरू निर्देशक समितिहरू छन्। ती निर्देशक समितिहरूबाट निर्णय भएर त्यहाँबाट सबै विज्ञहरूको राय सुझाव दिएर जुन पाटोहरू भने मैले सामाजिक, आर्थिक, व्यवहारिक, प्राविधिक पाटोहरू जुन भनिरहेका छु, यी पाटोहरूबाट यसरी चाहिँ सम्भव छ भन्ने हिसाबले सिफारिस हुन सक्यो आयो भने सरकारले स्थानीय तहहरू आफैले खरिद गरेर प्रयोग गर्न पाउने हिसाबले जान्न सक्ने अवस्था हुन्छ। तर त्यहाँ रहनुभएका विज्ञहरू, त्यहाँ रहनुभएका विषयगत क्षेत्रका जुन पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जुन जुन एरियामा समस्या छ भनेर भनिरहेको सन्दर्भमा त्यो एउटा निष्कर्षमा पुग्न सक्ने आधारहरू देखिँदैन। त्यही भएर हामीले स्थानीय तहहरू अथवा ठाउँ विशेषका लागि त्यो गर्न सकिँदैन। सङ्घीय सरकारले एक ठाउँबाट खरिद गरेर सबैजनाको पैसा व्यक्तिसँग भएको, व्यवसायीसँग भएको, स्थानीय तहसँग भएको, प्रदेशसँग भएको त्यो पैसाहरू एउटै बकेटमा राखेर त्यहीँबाट खरिद गरेर ल्याउने एउटै सप्लाई चेनको व्यवस्थापनबाट जाने खालको व्यवस्था थियो भने खोपको ढुवानी, खोपको गुणस्तरीयता, त्यसको प्राविधिक पक्षहरूमा समस्या हुँदैन। त्यही भएर अहिलेको सन्दर्भमा हामी त्यो निर्णयमा पुग्न सकेका छैनौँ। हामी यो पाटोहरूलाई सम्बोधन नगरिकन हामीले त्यो गर्न सक्ने अवस्था हुँदैन। मैले त्यति राखेँ यो क्वेसनको सन्दर्भमा। त्योभन्दा बाहेक अरू आएको क्वेसन खासै त्यति धेरै छैन होला। एउटा त्यही रामपुर नगरपालिकाको 5 सालको कुरा गर्नुभयो, अर्को मानव अधिकारको खोपको कुरा गर्नुभयो,
यो लगभग मैले सबै समेटेँ होला। हस्, धन्यवाद। हजुर, मैले यो दुईटा प्रश्न हामीसँग छ अझै पनि। अर्को एउटा प्रश्नको चाहिँ उत्तर डाक्टर समीर कुमार अधिकारीज्यूले दिइसक्नु भएको छ। यो दुईटा प्रश्नलाई चाहिँ मैले अहिले साइडमा राख्थेँ। अहिले मैले हात उठिरहेको देखेको छु डाक्टर चन्द्र उपाध्याय सरको। सर, छोटकरीमा हजुरले आफ्नो जिज्ञासा राखिदिनु न प्लिज। हस्, थ्याङ्क यू कवि म्याम। सुनिन्छ होइन मलाई? क्लियरली सुनिएको छु? हस्, मेरो इन्टरनेट पानी परेर भएको छ, त्यही भएर मैले भिडियो अन गरेन। मैले बाबुराम सरलाई, म समाजशास्त्रको एउटा विद्यार्थी, एउटा प्राध्यापकको नाताले सरलाई धन्यवाद दिएँ पहिले। सरले यो सञ्चारमा शब्दको चयन र त्यसको संवेदनशीलताको कुरा गर्नुभयो। रोग र रोगको भय दुईटा अलग अलग कुरा हो। कतिपय शब्दको प्रयोगले भय छरेको छ, त्यसमा सावधानी अपनाउनु पर्छ। सरलाई मैले यसको लागि धन्यवाद भने एउटा समाजशास्त्रीको नाताले। र हामीमा भएको बानी व्यवहारको परिवर्तन यो महत्त्वपूर्ण एउटा पाटोको रूपमा अहिले पनि खड्किराखेको छ। राधिका म्यामलाई मेरो एउटा जिज्ञासा, स्वास्थ्य बिमाको कार्यक्रमलाई मैले यहाँ स्थानीय तहमा हेर्दा साह्रै राम्रो पाएको छु। यसले अधिकतम जनतालाई समेटेको छ, तर एकीकृत तथ्याङ्कको अहिले पनि अभाव छ। यो व्यवस्थापन हुन सकेको छैन। सरकारी अस्पतालमै जानुपर्ने अथवा निजी अस्पतालमा जान पाइने हो भने त्यसको व्यवस्थापन कसरी हुन्छ? त्यो तथ्याङ्कको एउटा अस्पतालमा गराएको उपचार उहाँले भोलि आर्थिक त्यो आफ्नो बिल भरपाई लिनको लागि स्क्यान गरेर डकुमेन्ट राख्ने हो कि त्यो कम्प्युटराइज गर्ने हो र अर्को अस्पतालसम्म भोलि खोज्दा पुग्ने गरी पठाउने हो? किनभने अर्को अस्पतालमा गएर त्यही परीक्षणहरू फेरि दोहोऱ्याएर गर्नुपर्ने, त्यसरी नै लाइनमा बस्नुपर्ने अवस्थाहरू आइराखेको छ। समीर सरलाई केही प्रश्नले अघि समीर सरले सम्बोधन गरिसक्नुभयो। मलाई धेरै प्रश्नको मैले उत्तर पाइसकेँ। यो कोअर्डिनेसनको पाटो अलिकति कमजोर देख्छु डाक्टर साहब। यो तीन तहको सरकारमा कोअर्डिनेसनको पाटोमा कम छ। अहिलेको कोभिड व्यवस्थापनमा पनि यो कमी देखेँ। मैले एउटा रिसर्च पनि गरेको छु। सँगसँगै केही भलन्टियर ग्रुपहरूले काम गरिराखेका छन्, अनि केही अन्तर्राष्ट्रिय समुदायले पनि हामीलाई विभिन्न तरिकाले सहयोग गर्ने, टेलिमेडिसिनदेखि लिएर विभिन्न तरिकाले सहयोग गर्ने कमिटमेन्टहरू आइराखेका छन्। कतै कोअर्डिनेसनको कमी हो कि जस्तो लाग्छ। उदाहरणको लागि कोभिड नर्स ग्रुप भनेर 7 प्रदेशमा गठन भएको नर्स ग्रुपले साह्रै राम्रो काम गरेको छ, तर उहाँहरू गुनासो गर्नुहुन्छ हामीसँग स्थानीय सरकारको पनि राम्रो कोअर्डिनेसन छैन भनेर। त्यसो हुँदाखेरि मोटिभेटेड भएर काम गर्ने भोलिन्टियर ग्रुपहरूलाई पनि अलिकति प्रोत्साहन नपुगेको हो कि जस्तो लाग्छ। र सरले स्वास्थ्य मन्त्रालयको प्रतिनिधित्व गरिरहँदाखेरि यो असल र आवश्यक सञ्चार अनिवार्य, विरोधाभासपूर्ण र अनावश्यक सञ्चार चाहिँ रोक्ने गरी के गर्न सकिन्छ होला, तपाईँले अलिक ध्यान दिनुपर्छ कि कतिपय अवस्थामा कन्फ्युजन हुन्छ। र जाँदै यो एभाइलेबल सर्भिस चाहिँ फर अल, एक्सेस टु अल टु द एभाइलेबल सर्भिसको ग्यारेन्टी कसरी गर्न सकिन्छ होला? त्यो चाहे अपाङ्गता भएका व्यक्तिको कुरा होस्, दृष्टिविहीन व्यक्तिको कुरा होस्, अथवा एज क्याटेगोरीको कुरा होस्, अथवा फ्यामिली स्ट्रक्चरले गर्दाखेरि घरमा रहेका एक्लै बसेका सिनियर सिटिजनको कुरा होस्, यी सबै कुराहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ होला अबको दिनमा भन्ने जिज्ञासा राख्दै बिदा हुन्छु। म महेन्द्र मोडन क्याम्पस विराटनगरमा समाजशास्त्र विभागको विभाग प्रमुखको नाताले कार्यरत छु डाक्टर साहब। हस्, धन्यवाद। हस्, थ्याङ्क यू डाक्टर चन्द्र उपाध्यायज्यू यहाँको प्रश्नको लागि। मैले हजुरले एउटा क्वेसन चाहिँ डाक्टर राधिका थपलियाज्यूलाई सोध्नु भएको छ। यहाँ अर्को क्वेसन पनि उहाँकै लागि एड्रेस भएको छ, लक्ष्मी मर्जज्यूले लेख्नु भएको छ। माई क्वेसन इज फर डाक्टर राधिका, besides privacy concerns on data management of COVID patients, what are the other challenges that the health ministry is facing भन्नु भएको छ। यो दुईटै प्रश्नलाई चाहिँ छोटकरीमा यहाँले एड्रेस गरिदिनु पर्ला राधिका थपलियाज्यू। हजुर, हस्, धन्यवाद। मैले छोटोमा एन्सर गर्छु किनभने हामीसँग टाइम नभएको कारणले गर्दाखेरि। अर्को मैले एउटा चुनौती त तथ्याङ्कहरूको व्यवस्थापन भन्यो भने अर्को चुनौती भनेको नागरिकहरूमा डिजिटल शिक्षाको पनि कमी छ। हामीमा स्वास्थ्य साक्षरता त हामीले जति वृद्धि गर्नुपर्ने हो त्यति नपुगेको अवस्थामा अब डिजिटल शिक्षामा पनि उहाँहरू त्यति साह्रो अभ्यस्त नभइसकेको कारणले गर्दाखेरि गभर्मेन्टले यस्ता सबै प्रोग्रामहरू सुरु गरिसक्दा पनि अझै पनि त्यहाँ गएर लाइन लिएर सेवा लिने लाइनलाई चाहिँ सहज गर्ने पपुलेसनहरू अझै पनि हुन्छ। त्यही भएर हामीले डिजिटल शिक्षामा पनि अझै कसरी यसलाई इन्क्रिज गराउने भन्ने एउटा चुनौती हो हाम्रो लागि। र अर्को मैले सरको एन्सर जुन बिमाकोमा चाहिँ त्यसमा पनि मैले छोटोलाई एड्रेस गरेँ। जान चाहिँ हामीले फर्स्ट सर्भिस पोइन्ट चाहिँ सरकारी हस्पिटल नै हुन्छ होइन, उहाँले जुन रोज्नु भएको छ।
त्यसपछि अरू ठाउँमा त्यहाँ सेवा सुविधा भएन भने रेफरलको रूपमा चाहिँ अरू मेडिकल कलेजहरू अरू हस्पिटलमा पनि जान सक्नुहुन्छ, जहाँ चाहिँ बिमाको सूचीकृत भएका लिस्टेड हस्पिटलहरू हुनुपर्छ। र इमर्जेन्सी केस छ भने जुनसुकै बेलामा जहाँ पनि जान सकिन्छ। अब त्यो कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ जस्तो कि एउटा हस्पिटलबाट अर्को हस्पिटलमा रेफर हुनको लागि चाहिँ त्यहाँ एउटा रेफरल स्लिप चाहिँ उहाँहरूले भरिदिनुहुन्छ र त्यो रेफरल स्लिपको आधारमा अर्को हस्पिटलमा जाने भएको कारणले गर्दाखेरि अघिल्लो हस्पिटलमा के कस्ता चाहिँ त्यहाँ सर्भिसहरू दिए वा के कस्ता चाहिँ टेस्टहरू गरिए त्यो सबै रेकर्डहरू चाहिँ जाने हस्पिटलमा पनि हुन्छ र त्यो सबै चाहिँ हरेक हस्पिटलले चाहिँ इमिस मार्फत चाहिँ त्यो इन्ट्री गर्नुपर्ने भएको कारणले गर्दाखेरि अल्टिमेटली त्यसको डेटा चाहिँ स्वास्थ्य बिमा बोर्डसँग आउँछ है। त्यसै कारणले गर्दाखेरि एउटा हस्पिटलबाट अर्को हस्पिटलमा जाँदाखेरि त्यो रेफरल स्टेप नभएसम्म बिमाले चाहिँ एक्सेप्ट गर्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ थाहा हुन्छ कि के सेवा लिइसकेको छ भन्ने अहिलेको सिस्टममा चाहिँ हामीले त्यसरी व्यवस्थापन गरेका छौँ। हस्, थ्याङ्क यू। डाक्टर समीर कुमार अधिकारीज्यू, छोटो उहाँको एउटा जिज्ञासा थियो क्यारे, त्यसलाई छोटो एड्रेस गरिदिनुहुन्छ कि? धन्यवाद चन्द्र सर। चन्द्र सर धेरै कुरा राख्नु भएको छ, भिडियो गर्नु भएको छ। मैले सबै क्वेसनको एन्सर त यही बसाइमा यति छोटो उसमा सबै आउँछ जस्तो देखिँदैन। धेरै कुराहरू समेट्नु भएको छ। रियल जे देखिया छ त्यो सामान्य समाजको एउटा पात्रले पनि देखेर भन्न सक्ने कुराहरू छन्। त्यसमाथि पनि समाजशास्त्रकै प्रोफेसर भइसकेपछि समाजको अहिलेको वर्तमान अवस्था लाई छर्लङ्ग केलाउनु भएको छ। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। अब कोअर्डिनेसन कमजोर छ त्यो हामीले देखेका छौँ। त्यसलाई सुधार्नका लागि सरकारले संयन्त्रहरू पनि बनाएको छ। त्यो अब संविधानले सहअस्तित्व सहकार्य समन्वयको कुरा अक्षरले काम गर्ने संविधानमा लेखेको छ। व्यवहारमा मान्छेले नै काम गर्ने हो। तपाईँ हामी कस्तो घर परिवारबाट, कस्तो पुलिसबाट, स्कुलिङबाट, कस्तो कल्चरबाट काम गरेर आएछौँ तिनै कुराहरूले हाम्रो व्यवहारमा पारेको हामीले देख्छौँ। तर यी चुनौतीहरू हाम्रो यथार्थ धरातल हाम्रो समाजमा जे छ त्योभन्दा बाहिर रहेर हाइपोथेटिकल कुरा गरेर हामीले गर्न सक्ने कुरा होइन। यथार्थमा यसमा समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ एकपछि अर्को प्रयास गर्ने सन्दर्भमा सबै निकायहरूको प्रयास चाहिँ जारी छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको समन्वय गर्ने गरी हामीले संयन्त्रहरू बनाएर कामहरू गरिरहेका छौँ। टेलिमेडिसिन लगायतका अरू क्षेत्रहरूमा गरेको अभियानमा केही हामीले गर्नुपर्ने सहजीकरण गर्ने समस्यालाई सधैँ साथ सहयोग गरेर एकतर्फ प्रणालीबाट भयो भने कहाँ ग्याप छ, कहाँ थुप्रिरहेको व्यवस्थापन गर्न सजिलो छ। त्यो सहजताका लागि एकतर्फ प्रणाली बुझ्छौँ भने एकतर्फको लगाम लाउन खोजेको हो कि भन्ने हिसाबले बुझ्छौँ। मैले लास्ट एउटा क्वेसन उहाँले भन्नुभएको चाहिँ असल र अन्य सञ्चार र एक्सेस टु सर्भिस टु अललाई सुनिश्चित कसरी गर्ने भन्ने कुराहरूमा अवश्य पनि असल र अनिवार्य सञ्चारको सन्दर्भमा पेसागत मर्यादाभित्र रहेर सबैजनाले आफ्नो क्षेत्रमा काम गरिरहनु भएको छ। यो महामारीमा धेरै देखेका छौँ। त्यसभित्र कोही कतै आफ्नो उसबाट विचलन हुन सक्ने हुने खालका यता कता आउटलायर्सहरू जहाँ पनि हुन्छ। आउटलायर्सलाई लिएर कुरा गर्ने अथवा नीति बन्ने कुरा हुँदैन। यसलाई हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ भने सर्भिसको पहुँच कसरी सबै वर्ग सबैलाई इक्वालिटी भन्दा पनि इक्विटीको हिसाबले कसरी भन्ने सन्दर्भमा अब राज्यले लिने नीतिले सबैलाई पुर्याउन सक्ने सहज रूपमा पुर्याउन सक्ने गरी नै हेर्नुपर्छ। यसलाई सुनिश्चित गर्ने सन्दर्भमा सबैभन्दा धेरै नजिकमा रहेर जनतालाई सेवा दिन सक्ने स्थानीय सरकारहरूले कुनै ब्ल्याङ्केट एप्रोचमा गरेको सङ्घीय सरकार तथा प्रदेश सरकारबाट भएका ब्ल्याङ्केट एप्रोचमा गरेका कुराहरूले छुट्दाखेरि त्यस्ता इक्विटीको कुराहरूमा उहाँहरूले एड्रेस गर्ने पाटोहरू पनि उहाँहरूले पनि थप गर्नुहुन्छ। बाँकी रहेको अरू गर्ने सन्दर्भमा हामीले गरिरहेका हुन्छौँ। सहयोग सहकार्य समन्वयमै कामहरू भइरहेका हुन्छन्। मैले यति भने सर, केही छुट्यो भने फेरि भन्नुहोला, नभए हस्। धन्यवाद। हजुर, हस्, धन्यवाद सर। हाम्रो टाइम निकै कटिसकेको छ। म एकचोटि हाम्रो रोशन पोखरेलज्यूले लेख्नु भएको छ, मैले पढेँ, यो क्वेसन होइन, यो उहाँले आफ्नो मनमा लागेको कुरा छ। सर म पढिहाल्छु।
Already in 2017, the World Health Organization (WHO) had warned that a pandemic was imminent. It was just a matter of time. This was no abstract hypothesis. In September of 2019, a team at the Global Preparedness Monitoring Board, made up of experts from the WHO and the World Bank, reported the threat of a pandemic spreading around the globe is a real one. A quick-moving pathogen has the potential to kill tens of millions of people, disrupt economies, and destabilize national security. But how on earth did this alarm go so unnoticed? This is a question of science, even before it is a political one. We might suspect that academic capitalism is not such an aid to research. यो हाम्रो इन्फर्मेसनको लागि लेखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब यहाँ हात उठेको मैले देखेको छैन। अब हाम्रो यो पोजिसन पेपर तयार पार्नु भएको चाहिँ हाम्रो कान्तिपुर दैनिकका समाचार प्रमुख अतुल मिश्रज्यूले टाइम नागिसकेको हुनाले सर मैले यहाँलाई चाहिँ 1.5 देखि 2 मिनेट मात्रै छुटपुट कुराहरू धेरै कुराहरू आइसकेको छ, छुटपुट कुराहरू यहाँले राखिदिनुस् न प्लिज। नमस्ते नमस्ते। कोभिड, स्वास्थ्य, डिजिटलीकरण र मानव अधिकार। तर म कुरा सुरु गर्छु फिल्मबाट सुरु गर्छु म। त्यो भारतको प्रख्यात अभिनेता रजनीकान्तको फिल्म रोबोटबाट आर्टिफिशियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बुद्धिमत्ता के हो हामी सबलाई सहजै थाहा छ। हलिउडको हेर्नु पर्दैन, नेपालतिरको, किन हामी उतैतिरबाट बढी प्रभावित छौँ। 1997 अर्थात् 24 वर्ष अघि शतरन्जको त्यो महान खेलाडी गैरी कस्परवलाई पनि यो आर्टिफिशियल इन्टेलिजेन्सले हराइसकेको छ। 24 वर्ष अघि, 1/4 शताब्दी अगाडि भने पनि हुन्छ होइन। म यो कुरो किन भन्न रुचाएँ भने हामीले यी कन्सेप्ट पेपरमा कृत्रिम बुद्धिमत्तालाई धेरै प्रमुखता दिएका छौँ र आजभन्दा 3 दिन अघि 28 जुनमा विश्व स्वास्थ्य सङ्गठनले कृत्रिम बुद्धिमत्ता पहिलो विश्वव्यापी प्रतिवेदन र यसको डिजाइन प्रयोगको लागि निर्देशिका, मार्गनिर्देशक सिद्धान्त समेत जारी गरेको छ। यो 3 वर्षको विस्तृत गन्थन मन्थन पछि 3 दिन अघि विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको हो र हामीको कन्सेप्ट पेपरको एउटा मूल थिम नै यो पनि छ। अहिले पनि केही धनी देशहरू पहिलेदेखि नै रोग निदान, जाँचको गति, सटीकता सुधार आदिमा कृत्रिम बुद्धिमत्ताको उपयोग गरिरहेका छन्। तपाईँले विश्वास लाग्न अप्ठ्यारो होला, नेपालमा कृत्रिम बुद्धिमत्ताको उपयोग गरिरहेछ। त्यसको लागि तपाईँले हेर्न चाहनुहुन्छ भने त्यो कार्डियोलोजी डिपार्टमेन्ट हेर्नुहोस्, रेडियोलोजी डिपार्टमेन्ट हेर्नुहोस्, त्यहाँ जुन प्रेडिक्सन गरिन्छ त्यो आर्टिफिसियल इन्टेलिजेन्समा बेस्ड छ होइन। अहिले एआई आधारित थुप्रै एपहरू छन्। हामी यो स्वास्थ्यकै जानकारी लिन ती एपहरूको प्रयोग गऱ्यौँ, कृत्रिम बुद्धिमत्ताको प्रयोग गऱ्यौँ। अनि सार्वजनिक स्वास्थ्य क्षेत्रमा अहिले जुन स्टाफको कमी छ, धेरै छ, यो रिमोट सर्जरीको कुरो गऱ्यौँ, 5G आइसकेको छ। यावतमा कृत्रिम बुद्धिमत्ता हाम्रो लागि धेरै महत्त्वपूर्ण हुन सक्छ। हामीसँग त्यतिको क्षमता छैन, हामीसँग धेरै ठुला सेन्टर छैनन्। एउटा सेन्टरबाट हामी धेरै ठाउँमा सहजै प्रवेश गर्न सक्छौँ, अपरेट गर्न सक्छौँ, बिरामीलाई स्वस्थ स्याहार दिन सक्छौँ, सब थोक दिन सक्छौँ, जुन कि हामी पछिल्लो दिनमा प्र्याक्टिस गर्न थाल्यौँ। जानेर नजानेर जसरी पनि होस् हामीहरू प्र्याक्टिस गर्न थाल्यौँ त्यो पछिल्लो दिनमा। र पछिल्लो दिनमा मोबाइलको माध्यमले, स्काइपको माध्यमले यावतका डाक्टर साहबहरूले चर्चा गरिदिइसक्नु भएको छ। कन्सेप्ट पेपरमा पनि तपाईँले राम्ररी प्रश्न लेखेका छ। र यति मात्र होइन, मानव अधिकारको पनि हामीले प्र्याक्टिस गरिसक्यौँ पछिल्लो दिनमा। सरकारलाई पनि हामीले भन्यौँ मानव अधिकार हाम्रो राइट हो, तिमीले पैसो लिन पाउँदैनौ महामारीको बेलामा। र सरकारले आदेश जारी गरेपछि सर्वोच्च अदालतले हराइसकेको इतिहास छ र त्यसपछि सरकार आफ्नो कुराबाट फर्क्या हो। अर्थात् यो महामारीले स्वास्थ्य जुन हाम्रो मानव अधिकार छ त्यसलाई इस्ट्याब्लिस गर्यो र संविधानमा भएका कुराहरू जो स्थानीय सरकारहरूले मानेन त्यो स्थापित भयो। अहिले पनि छ। अहिले निःशुल्क स्वास्थ्य स्याहार जुन हामी कोभिडमा पाइरहेका छौँ त्यो हाम्रो त्यो स्वास्थ्य मानव अधिकारको रूपमा स्थापित भएकोले नै पाइरहेका छौँ। हाम्रो आकस्मिक स्वास्थ्य सेवा निःशुल्क हुनुपर्छ, ती कुराहरू जुन छन् त्यसले नै पाइरहेका छौँ। त्यसलाई पनि स्थापित गर्यो। यति मात्र होइन, भन्नुहोस् न हाम्रो दाह संस्कार आदिको जुन हाम्रो आफ्नो प्रक्रिया छ त्यस अनुसार गर्न पाइने यो सेनाको उपयोग किन गरियो, सरकारले किन गर्यो? किनभने त्यो हाम्रो जुन दाह संस्कार यावतका जुन अधिकार छ त्यसलाई स्थापित गर्न सरकारले सेना परिचालन गरायो। एक हिसाबले भने हुन्छ त्यही कन्सेप्टबाट निःशुल्क यावतका सब थोक भयो। र अहिले हेर्ने हो भने हाम्रो अब मुख्य कुरो के हो भने यो कोभिड जो कि जसले थुप्रै नराम्रो थोक दियो तर राम्रो पक्ष थियो डिजिटलाइजेसनको राम्रो पक्ष थियो।
आज र डिजिटलाइजेसनले नै गर्दा अहिले सब प्रक्रिया चलिरहेको छ। जुन जुन नयाँ नयाँ इन्भेन्सनहरू राख्नु भएको छ त्यो डिजिटाइजेसनकै एउटा क्रम हो भन्दा पनि हुन्छ। त्यसलाई हामी व्यवहारमा उतार्नु पर्यो र यसको लागि सरकारले थुप्रै प्रयासहरू गरेका छन्, करोडौँको बजेट पनि स्वीकृत गरिसकेका छ, कन्सेप्ट पेपर पाउँछ, तर त्यो व्यवहारमा लागू हुनु पर्यो। ती 15 वर्षीय 20 वर्षमा यसो गर्ने भन्दाखेरि त्यो 20 इयर्स वेट गर्दैन। आज जे छ त्यो भोलि हुन्न, पर्सि अर्को त्यसभन्दा राम्रो थोक आउँछ। सिम्पल, तपाईँ फोन कहाँ हेर्नुहुन्छ? टेलिफोन बुथ अहिले भन्नुहोस् त, कत्रो ठुलो आवश्यकता थियो हाम्रो टेलिफोन बुथ, अहिले उड्यो, कहाँ गयो? अर्थात् समय हो, समयले सब थोक नयाँ नयाँ दिन्छ, जे राम्रो रहन्छ त्यो गइरहन्छ। त्यसैले सरकारले डिजिटलाइजेसनको जुन पञ्चवर्षीय नीति, 15 वर्षीय नीति, 20 वर्षीय नीति, यावतका नीति ल्याउन। डिजिटलाइजेसन एकदम फास्ट ग्रोइङ हो, यसलाई 1 वर्षीय नीति, 2 वर्षीय नीति, 3 वर्षीय नीति बनाउनुहोस्। राम्रो छ, जति खर्च 15 वर्षमा गर्न उल्चाइराख्नु भएको छ त्यतिमा गर्नुहोस्, अनि मात्र यसले केही सकारात्मक परिणाम देला। र यो कोभिडको बेला जुन हामी प्र्याक्टिस डिजिटलाइजेसनको गऱ्यौँ त्यो प्र्याक्टिसलाई एउटा फर्मेटमा राख्नुहोस् र त्यसमा राम्रा कुराहरू छन्। घरबाटै टिकट काट्न पाइने कुरो छ, मजबुरीमा हामीले सुरु गऱ्यौँ, त्यो अरू कुरो छ। यो सामान्य स्वास्थ्य उपचारको फोनबाट सोध्ने कुरो गऱ्यौँ, एपहरू हुन्छ डिफ्रेन्ट होइन, जसले तपाईँको श्रम शक्ति सब थोक बचाउँछ, इन्फेक्सनको सङ्क्रमणको सम्भावनाबाट जोगाउँछ सामान्य कुरोमा। त्यसलाई प्र्याक्टिस हुनु पर्यो र ती ठुलो मुलुकबाट सिको गरौँ हामी, तर त्यसलाई जस्ताको त्यस्तै नेपालको परिप्रेक्ष्यमा नउतारौँ। हाम्रो लागि सब थोक सम्भव छैन, हामी फरक हौँ। हाम्रो आर्थिक क्षमता, हाम्रो भौगोलिक परिस्थिति, हाम्रो संस्कार यावतका फरक छ, त्यस अनुकूलको डिजिटाइजेसन हुनु पर्यो। त्यो हाम्रो महत्त्वपूर्ण कुरो र त्यो हामी हेरिरहेछौँ, आफ्नै घर परिवारमा हेरिरहेछौँ, नेपालमा हेरिरहेछौँ। त्यसैले त्यसै अनुकूल हिँडौँ र गति हामी फास्ट गरौँ, यति मात्र। अरू केही छ भने भन्नुहोस्। पेपरमा क्लियर छ, सब थोक तपाईँ हेर्न सक्नुहुन्छ। हजुर, हस्, थ्याङ्क यू सो मच अतुल सर। मैले यहाँ हात पनि उठेको देखेको छैन, च्याट बक्समा प्रश्न पनि आएको छैन। समय पनि निकै 25 मिनटै उता गइसक्यो हामी। मेरो अनुभवमा छलफल निकै रोचक र महत्त्वपूर्ण भएको मैले चाहिँ महसुस गरेँ। विज्ञहरूको कुरा पनि सुनियो, अहिलेसम्मको उपलब्धिका बारेमा पनि अवगत भइयो र अब के गर्नुपर्छ त भन्ने र जनचाहना अनुसार चाहिँ गुणस्तरीय स्वास्थ्य सेवाको लागि चाहिँ केही हदसम्म केही काम पनि भएको पनि हामीले जानकारी पाइहाल्यौँ। तर सरकारी स्वास्थ्य संस्थाबाट प्रदान गरिने स्वास्थ्य सेवा जनताले ढुक्कले प्रयोग गर्न सकिरहेको अवस्था भने पक्कै छैन। यो मेरो पनि अनुभव हो एउटा नागरिक हिसाबले। किनकि एक त जनताको सहज पहुँच नै छैन, पहुँच भए पनि आवश्यक परेको सेवा पाइँदैन, र पहुँच र सेवा दुइटै पाइए पनि त्यसलाई उपभोग गर्ने धेरै नेपालीको सामर्थ्य नै छैन। गुणस्तरको त अब कुरा नै नगरौँ, त्यसको कुनै अर्थ नै रहँदैन। यस्तो अवस्था छ हाम्रो। अब आधुनिक स्वास्थ्य सेवा नेपाल भित्रिएको पनि 130 वर्ष गरिसकेको छ। मैले हिजो यसै क्रममा एउटा आर्टिकल पढेको थिएँ। र पनि आधारभूत स्वास्थ्य सेवा जनताले पाउन सकेको आवाज भएको छैन। अब 130 वर्ष कटिसक्दा पनि। तर विश्व नै सन्तासमय अवस्थाबाट गुज्रिरहेको बेला चाहिँ अब कसरी हाम्रो स्वास्थ्य क्षेत्र सुधार्ने र यस्ता विपदको समयलाई हामीले कसरी अवसरको रूपमा लिने भन्ने हाम्रै जिम्मेवारी हो। अघि डाक्टर बाबुराम मरासिनी सरले नै भन्नुभयो, यसलाई चाहिँ अवसरको रूपमा पनि लिनुपर्छ। अहिले नै हो यसलाई चाहिँ अलिकति इम्प्रुभ गर्ने भन्ने कुरा भन्नुभएको छ। मलाई पनि त्यस्तो लाग्यो। एउटा प्रसङ्ग पनि जोड्न चाहेँ मैले यहाँ। राष्ट्रिय ट्रमा सेन्टर निर्माण सम्पन्न भएको 8 वर्षसम्म पनि सञ्चालनमा आएको थिएन विभिन्न कारणवश। तर उक्त सेन्टर 12 वैशाख 72 को भूकम्प पश्चात तुरुन्त सञ्चालनमा आयो र सयौंको ज्यान गुम्न पाएन। त्यसैले लामो समयदेखि अस्तव्यस्त हाम्रो स्वास्थ्य क्षेत्रमा रातारात परिवर्तनको आश त हामी पक्कै राख्न सक्दैनौँ, यो हुने कुरा पनि होइन। तर यही मौकामा सुधार भने हामीले अवश्य गर्न सक्छौँ। त्यसैले कोभिडलाई यस अर्थमा अवसरको रूपमा हेर्नुपर्ने एउटा छुट्टै बेला पनि आएको छ। तर यसमा अब हामीले मात्रै त केही गर्न सक्दैनौँ, पक्कै पनि राजनीतिक प्रतिबद्धता चाहियो, सरकारको सहयोग चाहियो, सङ्घ, प्रदेश र स्थानीय सरकारको समन्वय पनि उत्तिकै जरुरी देख्छु म चाहिँ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसके नै छौँ। छलफलमा सहभागी विज्ञहरू, सञ्चारकर्मीहरू, सम्पूर्ण सहभागी, हामीलाई फेसबुक पेजबाट को लाइभबाट हेरिरहनु भएका सम्पूर्ण सहभागीहरूको हामी मेसेज पनि पाइरहेको छौँ। यो अमूल्य सुझाव, महत्त्वपूर्ण सुझावप्रति गल्ली गल्ली आभारी छ। यस्ता कार्यक्रममा फरक फरक क्षेत्रका विज्ञहरूको सुझाव र सहभागीहरूको इनपुट्समा आधारित रहेर एउटा हामी ह्यान्डबुक पब्लिस गर्नेछौँ र सम्भव भएसम्म यो ह्यान्डबुक चाहिँ यहाँहरू समक्ष पुर्याउने गर्छौँ। कोभिडको त्राससँगै आफ्ना कार्यव्यस्तताको बावजुद पनि आज हामीसँग 1 घण्टा तोकिएको थियो र पनि 1 घण्टा 30 मिनट समय हामीलाई छुट्याइदिएर सहभागी हुनुभई कार्यक्रमको अन्त्यसम्म सक्रिय सहभागिता जनाउँदै हामीलाई समय र साथ दिनुभएकोमा यहाँहरूप्रति धेरै आभारी छौँ।
असहज परिस्थितिमा विशेष सावधानी सहित हामी सबै सुरक्षित रहौँ। पुनः यस्तै अर्को कार्यक्रममा जोडिने आशा सहित यो छलफलबाट हामी सबैजना अहिलेलाई बिदा हुन्छौँ। यहाँहरू सबैजनालाई धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। नमस्ते।